लाइभ गइसक्यो। नमस्ते। द ट्रकको पहिलो श्रृङ्खलामा पहिलो अङ्कमा तपाईहरुलाई स्वागत छ। म रोएज कतिवटा। अहिले हामी जुन समयमा बाँचिरहेको छौं एउटा संकट र सम्भावनाको समयमा बाँचिरहेको छौं। कोरोनाको विश्वव्यापी महामारीले पुँजीवादको संकटलाई हाम्रो सामुन्ने प्रश्न बनाइदिएको छ। यसका कमजोरीहरूलाई पनि प्रश्न बनाइदिएको छ भनेर खास गरी समाजवादी अभियन्ता बौद्धिकहरूले भनिरहेका छन् र कतिपयले भने यो व्यवस्थाको संकट यही व्यवस्था भित्रबाट मात्रै खोज्न सकिन्छ भनेर भनिरहेका छन्। खास गरी जनस्वास्थ्यमा यसले यो व्यवस्थाबाट हुने लगानी त्यसले गर्दा आम मानिसहरूको स्वास्थ्यमा पहुँच अहिलेको सबभन्दा टटकारो मुद्दा बनेको छ। तर मुद्दा त्यति मात्रै होइन। यो मुद्दा यो व्यवस्थाले मानिसहरू बीचको अन्तरलाई सम्पत्तिको स्वामित्वमाथिदेखि लिएर सबै किसिमका अवसरहरूको अन्तरलाई कसरी बढाउँदै लगेको छ र एउटा संकटमा कसरी यो व्यवस्था फसिरहेको छ भन्ने कुरा अहिलेको संकटले देखिएको छ। तर पुँजीवाद माथिको संकट मात्रै अहिलेको संकट होइन। पछिल्लो दशकमा संसारभरि दक्षिणपन्थी शासकहरूको उदय भइरहेको थियो। खास गरी संसारका शक्तिशाली देशहरू ठूला देशहरूमा दक्षिणपन्थी शासकहरूको सनकको भरमा ती देशहरू चलिरहेको थियो। तर यो महामारी सुरु हुनुभन्दा अगाडि धेरै जसो देशहरूमा त्यसको विरुद्ध प्रदर्शन सडक प्रदर्शनहरू पनि सुरु भएको थियो र त्यस लगत्तै यो कोरोनाको संक्रमण सुरु भएपछि यो विश्वव्यापी सुरु भइसकेपछि त्यस समयमा धेरै मानिसहरू चाहिँ प्रदर्शनमा उत्रिसकेका थिए र यो दक्षिणपन्थी शासनको अन्त्य हुने हो कि भन्ने एउटा संकेत देखिएको थियो। तर त्यस पछाडि ती प्रदर्शनहरू तपाई ब्राजिलको प्रदर्शन भन्नुस् वा अमेरिकामा भइरहेको सडक आन्दोलन भन्नुस् वा भारतमै भइरहेको सडक आन्दोलनहरू यो महामारीसँगै त्यतिकै बिलाएर गए। यसपछि पनि फाटाफुट्टा विभिन्न किसिमका प्रदर्शनहरू भए। खास गरी अमेरिकामा जर्ज फ्लोइडको हत्यापछि भएको प्रदर्शनहरूले विश्वव्यापी स्वरूप लियो। तैपनि अबको दुनियाँ कता जान्छ, अब हामी कस्तो व्यवस्थातिर संक्रमण गर्दैछौँ भन्ने हामीले अनुमान गर्न सक्ने अवस्था छैन। एउटा दक्षिणपन्थी शासन र प्रगतिशील मानिसहरू बीचको संघर्ष अहिले पनि चलिरहेको छ र यसै बीचमा खास गरी यो रोजगारको क्षेत्रमा यसपछि आउने आर्थिक मन्दीले ठूलो प्रभाव पार्नेछ र एउटा विशाल आर्थिक मन्दी हामीले पछिल्ला केही दशकहरूमा झन्डै आधा शताब्दीमा चाहिँ मानिसहरूले अनुभव नगरेको आर्थिक मन्दी संसारभरि सिर्जना हुँदैछ र त्यसले रोजगारको बजारमा कस्तो संकट सिर्जना गर्छ भन्ने किसिमको विभिन्न आकलनहरू पनि भइरहेको छन्। तर यति हुँदाहुँदै पनि दुनियाँका सबभन्दा ठूला धनीहरूको सम्पत्ति भने यो संकटको बीचमा पनि बढिरहेको छ। त्यो चाहिँ ट्रिलियन डलरमा सम्पत्ति बढिरहेको छ र यी सबै किसिमका चित्रहरूले अहिले विश्वमा जे भइरहेको छ यी चित्रहरूले हामीलाई कता लाँदैछ र अब कस्तो किसिमको प्रयत्न सचेत युवाहरूले गर्नु जरुरी छ भन्ने यिनै विषयमा आज हामी कुराकानी केन्द्रित गर्नेछौँ र हामीसँग कुराकानीका लागि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका संयोजक लेखक चिन्तक आहुति हुनुहुन्छ। स्वागत छ आहुति तपाईलाई। हजुर धन्यवाद। यो सुरुमा हामी यो कार्यक्रमको सुरुमा अहिले पुँजीवादमा देखिएका संकटहरूको बारेमा कुराकानी गर्छौं र त्यसपछि समाजवादले कसरी यी संकटहरूको विकल्प दिन सक्छ र त्यसको लागि कस्तो किसिमको समाजवाद पनि विभिन्न किसिमले समाजवादको व्याख्या गरिएको छ। यतिसम्मकै अहिले हाम्रै नेपालको संविधान पनि समाजवादी र अहिलेको सरकार चलाइरहेको पार्टी समेत समाजवादी पार्टी भइरहेको अवस्थामा कस्तो किसिमको समाजवादसम्म हामी पुग्नु जरुरी छ र त्यसको लागि कस्तो प्रयत्न हुनु जरुरी छ भन्ने विषयमा कुराकानी गर्छौं। र कुराकानीको सुरुमा अहिले धेरै जसो विद्वानहरूले भनिरहेको के हो भने यो कोरोना महामारीको कारणले गर्दा पुँजीवादका संकटहरू उजागर भयो, यसका कमजोरीहरू उजागर भयो भनिएको छ। कस्तो कमजोरीहरू अहिले उजागर भएको? अब आम रूपमा भन्दाखेरि चाहिँ पुँजीवादका संकटहरू यो भन्दा अगाडि प्रकट भएका थिएनन् भन्ने कुरा चाहिँ सत्य होइन। किनकि कोरोना भन्दा ठीक अगाडि नै पनि संसारको 92% पुँजी आम्दानी चाहिँ निश्चित 2-3% मान्छेहरूको हातमा खल्तीमा पुगिसकेको भन्ने रिपोर्ट भन्ने तथ्य बाहिर आइ नै सकेको
त्यो भनेको पनि पुँजीवादको सङ्कट नै हो। किनकि अक्सर मान्छेहरूले कसरी व्याख्या गर्ने गरेका छन् हामीले पनि थियौँ भने पुँजीवादको सङ्कट भनेको चाहिँ पुँजीवाद टिक्न नसक्ने अथवा ऊ टिक्नलाई अप्ठ्यारो पर्ने विषयलाई मात्रै हामीले पुँजीवादको सङ्कट भन्ने गरेका थियौँ विगतमा। तर त्यो परिभाषा त्यो दृष्टिकोण चाहिँ वास्तवमा पूर्ण छैन। पुँजीवादको सङ्कट स्वाभाविक रूपमा पुँजीवादी व्यवस्थालाई अगाडि बढाउनका निम्ति आइपर्ने अप्ठ्यारालाई त भन्नु परि नै हाल्यो, त्यो विगतदेखि भन्दै आएकै हो। तर त्योभन्दा पनि अगाडि हामीले थप व्याख्याहरू अघि सार्नुपर्ने हुन्छ। त्यो के भने त भने कुनै पनि राजनीतिक व्यवस्था र त्यसमा पनि पुँजीवादको दाबी अथवा त्यसको दाबी र त्यसले चाहिँ खेल्नुपर्ने भूमिका के थियो त भन्यो भने त्यसले दाबी गर्यो कि हामी मानव जातिको बीचमा सबभन्दा राम्रो व्यवस्था यही हो भनेर त्यसले दाबी गरेको। अर्थात् त्यसले मानिसको जीविकालाई सर्वप्रथम त जीविकाकै सवाल आउँछ। मानिसको जीविकालाई हामी सर्वसुलभ बनाउँछौँ, सामन्तवादमा भन्दा एकदम उन्नत बनाउँछौँ र समानतामा आधारित समाज बनाउँछौँ, भाइचारामा आधारित समाज बनाउँछौँ भनेर त्यसले भनेको। भनेपछि त्यो गर्न सक्यो कि सकेन? पुँजीवादको सङ्कटलाई त्यताबाट पनि हेर्नुपर्ने हुन्छ। ऊ टिक्न सक्यो कि सकेन, उसलाई टिक्न अप्ठ्यारा ऊ भित्र आयो कि आएन मात्रै सङ्कट होइन, बरु उसले मानव जातिप्रति गरेको कमिटमेन्ट होइन, समानता, भाइचारा, स्वतन्त्रताको जो कमिटमेन्ट थियो त्यो कमिटमेन्ट पुरा गर्न सक्यो कि सकेन भन्यो भने त्यो पुरा गर्न सकेन। अहिले पनि 1 अरबभन्दा बढी मानिसहरू दिनमा 1 छाक मात्रै खान बाध्य छन्। 92% मानव समाजले आम्दानी गरेको पुँजी 2-3% मान्छेहरू खल्तीमा केन्द्रीकृत हुनु पुगेको छ र दुनियाँभरि साना ठुला युद्धहरू उसले लादिरहेको छ, मानिसहरू मारिरहेको छ र संसारभरिका चाहिँ उत्पीडित राष्ट्रहरू उत्पीडित हुन बाध्य छन् र प्रकृति विनाश भएर पर्यावरणको 30%मा मानव जाति झुन्डिन बाध्य छ भनिसकेपछि न त यसले जीविकाको सङ्कटलाई हल गर्न सक्यो, न त यसले समानताको मुद्दालाई हल गर्न सक्यो, न त यसले चाहिँ पर्यावरण रक्षाको मुद्दालाई हल गर्न सक्यो। यसले केवल केही भौतिक विकासहरू गर्यो, भौतिक प्रगतिहरू, घरहरू बनाउने, सडकहरू बनाउने, जहाजहरू उडाउने होइन, पानी जहाजहरू ठुला ठुला बनाउने, कम्प्युटर बनाउने लगायतका यसका केही भौतिक प्रगतिहरू जो मानव जीवनमा निरन्तर अगाडि बढिरहने प्रक्रिया हो, त्यो त यसले गर्यो नै। अथवा पुँजीवादले अरू युगमा भन्दा अलिक तीव्रता साथ पनि गर्यो, त्यो कुरा सत्य हो। तर यसले गरेका कमिटमेन्टहरू, यसले गरेका प्रतिबद्धताहरू चाहिँ यसले पुरै पुरा गर्न सकेन, जसको कारणले दुईटै कोणबाट हेर्नुपर्ने हुन्छ हामीले कि एउटा पुँजीवाद आफू अगाडि बढ्न नसक्ने गरी त्यसभित्र चाहिँ सङ्कटहरू जन्मिँदै गयो, त्यो कुरा पनि सत्य हो। तर त्यो सँगसँगै अब हामीले जोडेर हेर्नुपर्छ कि मानव जाति र पर्यावरण अथवा विश्वप्रति उसले गरेको प्रतिबद्धता चाहिँ पुरा गरेन त भन्दाखेरि गरेन मात्रै होइन, बरु त्यो उल्टो दिशामा होइन, उल्टो दिशामा। हकिन्सको भाषामा हामीले प्रचलितै छँदैछ। हकिन्सको भाषामा भन्दाखेरि मानव जाति चाहिँ 600 वर्षभन्दा अब पृथ्वीमा बस्न नसक्ने हालतमा पुग्यो। गरिबीको कुरा गर्ने भने त्यही नै हो, राष्ट्रहरूमाथिको लुटको कुरा गर्ने भने त्यही नै हो, प्रकृतिलाई दोहन गर्ने भन्ने कुरा त्यही नै हो। यो सबै कोणबाट मिलाएर हेर्दा पुँजीवाद सङ्कटमा परेको मात्रै नभइकन पुँजीवाद असफल सिद्ध भयो होइन। अब कोरोनाको सन्दर्भमा आउँदाखेरि चाहिँ सबभन्दा पहिलो यसले के देखा पर्यो त, यसले 1980 को आसपासदेखि लिएको नव उदारवादी नीति त्योभन्दा अगाडि पनि स्थित त्यही श्रृङ्खलामा थियो। तर 1980 को आसपासपछि नव उदारवादी नीति लिइसकेपछि यसले के गर्यो त भने स्वास्थ्यको जिम्मा, औषधि उत्पादनको जिम्मा र स्वास्थ्य सम्बन्धी रिसर्चको अनुसन्धानको जिम्मा पनि ठुला बहुराष्ट्रिय कम्पनीहरूको हातमा यसले हालिदियो। स्वाभाविक थियो, किनकि नव उदारवादको नीति नै त्यही थियो। त्यति बेलासम्म राज्यका हातमा रहेका केही मुख्य अनुसन्धान केन्द्रहरू, औषधि व्यवसाय, औषधि उद्योगहरू र चाहिँ विभिन्न स्वास्थ्य सम्बन्धी हस्पिटलहरू लगायतका कुराहरू जो राज्यको जिम्मेवारीभित्र मूलभूत रूपमा स्वीकार गरिन्थ्यो, आंशिक रूपमा मात्रै भए पनि। तर त्यसपछि भने यसले पूर्ण रूपमा स्वास्थ्य क्षेत्र, औषधि विज्ञान, रिसर्चको मुख्य चिजहरू सबै नै यसले निजी क्षेत्रमा अथवा बहुराष्ट्रिय कम्पनीको हातमा हालिदियो, जसको कारणले आज महामारीको स्थिति आयो भन्ने बित्तिकै अब सबभन्दा बढी चलखेल कसले गर्ने भयो त भन्दाखेरि राज्यहरू चाहिँ निरीह हुनु पुग्यो। किनकि उनीहरूको हातमा मूलभूत शक्ति थिएन, मूलभूत साधन थिएन, मूलभूत अनुसन्धान केन्द्रहरू थिएनन् र चाहिँ भ्याक्सिनको कुरा गरे पनि, औषधिको कुरा गरे पनि, त्यसपछि PCR मेसिनको कुरा गरे पनि, टेस्टिङ किटहरूको कुरा गरे पनि, त्यो सबै कहाँ भर पर्नुपर्ने स्थितिमा पुग्यो त
भन्दाखेरि त्यो बहुराष्ट्रिय कम्पनीहरू कहाँ भर पर्नुपर्ने स्थितिमा पुग्यो। हुँदा त अहिले संसारभरि चाहिँ बहुराष्ट्रिय कम्पनीहरू चाहिँ अब भ्याक्सिन बनाउने वा औषधि बनाउने कम्पिटिसन गर्ने भए र त्यो पैसा अब कहाँ जाने भयो त? यदि बनिहालेछ भने पनि त्यो पैसा कहाँ जाने भयो भने अरबौं खरबौं विश्वव्यापी रूपमा उठाइएको पैसा चाहिँ अब निश्चित बहुराष्ट्रिय कम्पनीहरूको हातमा थुप्रिँदै जाने भयो भनेपछि त यसले जनताप्रति उत्तरदायी किन हुने भयो त? किनकि बहुराष्ट्रिय कम्पनीको उद्देश्य के हो त? पैसा कमाउनु हो, पैसा जम्मा गर्नु हो। तर पैसा जहाँबाट आउँछ उसले त्यहाँ गर्ने भयो। भविष्यमा आइपर्ने महामारीको निम्ति आउँछ कि आउँदैन भन्ने नै थाहा छैन भनेपछि त्यस्ता महामारी वा त्यस्ता औषधिहरू, त्यस्ता बिमारीहरूको बारेमा, त्यस्ता भाइरसहरूको बारेमा, ब्याक्टेरियाको बारेमा, यावत कुराहरूको बारेमा आम्दानी हुने ग्यारेन्टी नै नहुने कुरामा सुरुदेखि नै अहिले लगानी गर्थ्यो त बहुराष्ट्रिय कम्पनीले? गर्दैन थियो त। त्यो त राज्यले पो आफ्नो जिम्मेवारी र कर्तव्य ठानेर गर्थ्यो त। राज्यले जिम्मा नलिएपछि त बहुराष्ट्रिय कम्पनीले त भोलि हुन्छ कि हुँदैन नाफा थाहा छैन, अहिले नै लगानी गर्ने भन्ने हुन सक्दैन थियो। त्यस कारण उनीहरूले त्यसमा लगानी पनि गर्न सकेनन्, लगानी पनि गरेनन्। र जहाँ जहाँ लगानी गरे, फेरि बहुराष्ट्रिय कम्पनीले अर्को पाटो पनि छ कि जहाँ जहाँ लगानी गरे त्यहाँ उनीहरूले बहुसंख्यक मान्छेको स्वास्थ्यमाथि खेलवाड गर्ने काम गरे होइन। 1911कै कुरा गर्ने हो भने भारतमा 30,000 भन्दा बढी मानिसहरूलाई चाहिँ खोप दिइयो होइन, जसलाई चाहिँ त्यो खोपबाट कयौं आदिवासी बच्चाहरूको मृत्यु हुन थालेपछि आवाज उठेपछि त्यो कतै पनि अनुमति लिएको थिएन। त्यो खोपमा ट्रायलमा सहभागी हुने जो बच्चाहरू थिए, आदिवासीहरू थिए, उनीहरूलाई औँठा छाप लगाइएको थियो, उनीहरूलाई सही गर्नु पनि दिएको थिएन र उनीहरूलाई के हुँदैछ भन्ने पनि थाहा थिएन। यसरी नवोदारवादको पुँजीवादी नीतिपछि चाहिँ स्वास्थ्य क्षेत्र पुरै नै मूलतः बहुराष्ट्रिय कम्पनीको हातमा जानुको कारणले गर्दा संसारभरिका मानिस पनि असुरक्षाको होइन एउटा दलदलमा फस्न पुगेको स्थिति प्रकट भयो। अहिले कोरोनाको सन्दर्भमा चाहिँ त्यो छ्याङछाङती प्रकट भयो। अब यसमाथि फेरि अझ पुँजीवादले के गर्दैछ त भन्दाखेरि अब यसलाई कोरोनालाई फेरि अब नाफाको चाहिँ क्षेत्रमा उसले प्रयोग गर्दैछ होइन। अब एउटा खोप बन्ने र 7 अरब मान्छेलाई खोप लगाउने, त्यो पनि वर्ष दिनमा खोप लगाउने बनायो भने के हुन्छ त भन्यो भने त्यो फेरि अकुल सम्पत्ति जनताको सङ्कलन गर्ने एउटा अर्को पुँजीवादी महाव्यवसाय बनाउन खोजिँदैछ। त्यस कारणले एउटा सत्य यही प्रकट भयो कि यसले स्वास्थ्य क्षेत्रमाथि पुरै खेलवाड गरेको रहेछ र स्वास्थ्य क्षेत्रलाई चाहिँ निश्चित मानिसहरूको कब्जामा पुर्याएको रहेछ र अरबौं मानिसहरू त्यस सेवाबाट वञ्चित हुने स्थिति बनेको रहेछ भन्ने कुरा छर्लङ्गै देखायो कोरोना सङ्कटपछि। एक दोस्रो, यसले आफ्ना श्रमिकहरूप्रति यो कति जिम्मेवार रहेछ त भन्ने कुरा पनि प्रश्न देखायो कि श्रमिकहरूप्रति पुरै नृशंस अमानवीय ढङ्गले यसले व्यवहार गरिरहेको रहेछ। यसले संरचना तयार पारिरहेको रहेछ र यसले एकैचोटि करोड मानिसहरू बेरोजगार हुँदाखेरि पनि यसले आँखा चिम्लेर यो जायज कुरा हो भनेर भन्दो रहेछ होइन भन्ने कुरा पनि यसले प्रश्न पार्यो। र आर्थिक मन्दीको मूल सवाल पनि यो हो, आर्थिक मन्दीले मूलभूत रूपमा कसलाई चाहिँ हानि गर्नेवाला छ त? बहुसंख्यक श्रमिक वर्ग, पुँजीपति वर्गको मूल हिस्सालाई त्यसले असर गर्ने छैन। उसको नाफा नबढ्नेवाला छ, धन नथपिनेवाला छ, तर ऊ भोकै मर्नेवाला छैन, उसको जीवन थपै हुनेवाला छैन, ऊ अकालमा उसले खान नपाएर मर्नुपर्नेवाला छैन। खान नपाएर मर्नुपर्नेवाला को छ? बेरोजगारीले आत्महत्या गर्नुपर्नेवाला को छ भन्दाखेरि बहुसंख्यक होइन अरबौं मानिसहरूको सङ्ख्याको बिचमा चाहिँ त्यो सङ्कट आउने कुरा पनि प्रश्न देखिएको छ। र अर्कोतिर हेर्दाखेरि चाहिँ आजको पुँजीवादी देशका शासकहरू चाहिँ आफै निर्णय गर्न नसक्ने ठाउँमा रहेछन् भनेर पनि प्रश्न देखाइदिएको छ होइन। त्यसले प्रश्न देखाइदियो, त्यसले के प्रश्न भने बहुराष्ट्रिय कम्पनीहरूले जे भन्दछन् होइन, बहुराष्ट्रिय कम्पनीहरूले जे सिफारिस गर्दछन्, जुन बहुराष्ट्रिय कम्पनीको चाहिँ सबभन्दा बढी पकड छ त्यसैको सिफारिस लागू भइरहेको छ होइन। कुनै देशमा मास्क लगाउनु पर्छ भनेको छ, कुनै देशमा लगाउनु पर्दैन भनेको छ, कुनै देशमा लगायो भने सजाय गर्ने भनेको छ, कुनै देशमा चाहिँ नलायो भने सजाय गर्ने भनेको छ होइन, कुनै देशमा चाहिँ PCR टेस्ट ठिक छ भनेको छ, कुनै देशमा चाहिँ यसको 50% खराब आयो भनेको छ, इत्यादि इत्यादि भनेको के हो त भन्दाखेरि राज्यहरू, पुँजीवादी राज्यहरू चाहिँ आफै निर्णय गर्न सक्ने हालतमा रहेनछन्। बरु उनीहरू बहुराष्ट्रिय कम्पनीहरूको आडमा उनीहरूको निर्णयलाई आफूले चाहिँ एकदम फेसिलिटेट मात्रै गरिरहेको रहेछन् भन्ने कुरा पनि यो तथ्यले प्रमाणित गर्यो। र धेरै कुरा भन्न सकिन्छ, तर मूलभूत रूपमा चाहिँ के भन्न सकिन्छ भने पुँजीवादी राज्य र व्यवस्था चाहिँ सङ्कटको बेलामा अलिकति ठुलो सङ्कट आयो भने चाहिँ विश्व मानव जातिको रक्षा गर्न ऊ सफल रहेनछ। बरु ऊ जनताबाट कटेर आफू मात्रै सुरक्षित हुने ठाउँमा पुग्दो रहेछ। ऊ आफू सुरक्षित हुनको निम्ति करोड मानिसहरूलाई बेरोजगार बनाउने शर्तमा लकडाउनमा जान ऊ चाहिँ तयार हुँदो रहेछ, अथवा ऊ कुनै पनि हालतमा मानव जातिको
जिम्मेवार वा श्रमिकहरूप्रति वा बहुसङ्ख्यक मानिसहरूप्रति जिम्मेवार रहेनछ भन्ने कुरा प्रष्ट भएको छ मूलभूत सामान्य चित्र हेर्दा। यो नव उदारवादी अर्थव्यवस्थाको कुरा तपाईँले उठाउनु भयो। नव उदारवादी अर्थव्यवस्थाको सुरुमा चाहिँ राज्यलाई आर्थिक प्रगति आर्थिक उन्नतिको बाधकको रूपमा चित्रण गरिएको थियो र जति पनि यो चाहिँ राज्यहरूले आर्थिक गतिविधिहरूमाथि रेस्ट्रिक्सन लगाएका थिए अथवा आफूले आफ्नो भागमा राखेका थिए तिनीहरूलाई हटाउने सबै किसिमका राज्यका रेस्ट्रिक्सनहरू हटाउने कामहरू चाहिँ योजना चाहिँ यो नव उदारवादी अर्थव्यवस्था मार्फत थियो। र अहिलेको कुरा गर्दा पनि त्यो कुरामा त नव उदारवाद सफल हुँदै गएको र उल्लेख्य सफलता हासिल गरेको देखियो होइन र? यसलाई कसरी सङ्कट भन्ने? आफै पुँजीवाद आफै शक्तिशाली नै हुँदै रहेछ नि। मैले भने नि सङ्कटलाई हामीले दुईटा कोणबाट हेर्नुपर्छ। हाम्रो पुरानो चलन थियो कि पुँजीवादी व्यवस्था चल्नका निम्ति उत्पन्न भएको सङ्कटलाई मात्रै सङ्कट मान्ने चलन होइन। त्यो परिभाषा र त्यो मान्यता चाहिँ आंशिक रूपमा मात्रै सत्य हो होइन। नव उदारवाद सफल भयो हो, एकदम सफल भयो। के का निम्ति सफल भयो त भन्यो भने मानव जातिलाई दुःख सिर्जना गर्नका निम्ति सफल भयो। भनेपछि पुँजीवाद सफल भयो त होइन? त्यो त भएन, किन पुँजीवादको कमिटमेन्ट अनुसार त्यो उल्टो भयो नि होइन। त्यसकारण नव उदारवाद सफल भयो भन्नुको कि अहिलेको साम्राज्यवादी जो नीति छ मौलिक रूपमा अर्थनीति त्यो नव उदारवादमा जो आधारित छ उनीहरू अहिलेसम्म मूलतः सफलतामा छ। त्यो सफलताले नै त विकृति ल्याएको बढाएको पुँजीवाद माथिको सङ्कट पुँजीवादको चाहिँ असफलता चाहिँ त्यसैबाट त थप बढाएको। त्यस कारणले गर्दाखेरि चाहिँ नव उदारवाद सफल भयो भन्नुको मतलब हो मानव जाति र प्रकृति माथि चाहिँ सङ्कट ल्यायो। त्यसकारण त्यो पुँजीवादको सफलता कसरी भयो त? पुँजीवादको सफलता हुने हो भने त पुँजीवादको सफलता मान्नु त पुँजीवादले समग्र पृथ्वी पर्यावरण र समग्र मानव जातिको पक्षमा पनि उसले उपलब्धि ल्याएको हुनु पर्यो नि। त्यो त गर्न सकेन होइन। भौतिक प्रगतिहरू उसले गर्यो, पुँजी निर्माण गर्यो, तर निश्चित मान्छेको हातमा केन्द्रित गर्यो भनेपछि त्यो त सफल कसरी भयो र? त्यसलाई सफलता भन्नु भयो। पुरानो पुँजीवादी कुरा यो खास गरी ठुलो मात्रामा पुँजी ठुलो परिमाणमा पुँजी चाहिँ सीमित व्यक्तिहरूले चाहिँ नियन्त्रण गरिरहेका छन्। खास गरी संसारका 1% मानिसहरूले सबभन्दा पुँजीको सबभन्दा ठुलो हिस्सा चाहिँ उनीहरूले नियन्त्रण गरिरहेका छन् यो पुँजीवादी व्यवस्थामा। तर त्यति हुँदा हुँदै पनि धेरैभन्दा धेरै मानिसहरू यो पुँजीवादी व्यवस्था खास गरी पछिल्लो समय यो नव उदारवादी अर्थव्यवस्था सुरु भएपछि आर्थिक गतिविधि तीव्र मात्रामा बढेको र धेरैभन्दा धेरै मानिसहरूको सम्पत्तिमा पहुँच बढेको त सत्य हो नि। धेरै मानिसको सम्पत्तिमा पहुँच बढेको भन्ने कुरा चाहिँ के को आधारमा पुष्टि हुन्छ र? त्यसरी पुष्टि हुँदैन। के चाहिँ पुष्टि हुन्छ त भने हिजोको भन्दा मानिसको भौतिक जीवनमा चाहिँ सहजता उत्पन्न भएको, भौतिक सुविधाहरू थपिएको भन्ने सन्दर्भमा चाहिँ त्यसलाई ठिक मान्न सकिन्छ। किनकि विज्ञान प्रविधि इत्यादिको कारणले बजारबाट खरिद गर्नुपर्ने भएपछि त्यो खरिद गर्ने क्षमता पनि त मानिसको बढिरहेको छ। त्यो त यस्तो हुन्छ, त्यो त कस्तो हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले दाँजेर नहेरेर त्यस्तो देखिन्छ होइन। कुनै पनि युगबाट नयाँ युगमा समय अनुसार अगाडि जाँदै गर्दा स्वाभाविक रूपमा उत्पीडितले पनि हिजोको उत्पीडितको भन्दा सहज जीवनमा पुग्छ, उत्पीडक पनि हिजोको भन्दा अझ गुणात्मक रूपमा नै अझ माथिल्लो स्तरको सहज जीवनमा पुग्छ। जस्तो कि दास युगको भन्दा सहज जीवनमा मोही किसानहरू उदासी किसानहरू पुग्छन्। यसको मतलब के हुँदैन त भने सामन्तको दाँजोमा चाहिँ उनीहरू सहज जीवनमा पुग्या त होइन, सामन्त सहरको सहज जीवनमा पुग्या त होइन। हिजोको प्रतिस्पर्धात्मक पुँजीवादको युगमा मजदुरहरू जस्तो जीवन पाथे त्यो जीवनभन्दा सहज जीवन अहिले प्राप्त भयो होला। तर यसको मतलब आजको पुँजीपतिसँगको उसको फासला घटेको त होइन। त्यस कारणले हामीले कसरी कहाँ दाँजेर हेर्ने भन्ने कुरामा हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ आम मानिसको पहुँच चाहिँ सार्वजनिक जीवनमा वस्तुहरूमाथि वा विचारमाथि वा कुनै पनि चिजमाथि चाहिँ हिजोको दाँजोमा बढेको भनेर हुँदैन कि आजको शोषक वर्ग वा पुँजीपति वर्गसँग चाहिँ फासला बढेको कि घटेको भनेर हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि मात्रै हामी चाहिँ गरिबीको फासलालाई पनि बुझ्न सक्छौँ र वर्गको बिचको फासलालाई पनि बुझ्न सक्छौँ। त्यसकारण हेर्ने नजरिया चाहिँ हामीले के गर्नु भएन मेरो विचारमा भने पुँजीवादी अर्थशास्त्रीहरू अथवा नव उदारवादका पक्षधरहरूले जसरी सिफारिस गर्दछन् आइडियाहरू हेर्नका निम्ति त्यो आइडियाबाट हेऱ्यो भनेदेखि चाहिँ हामी गलत ठाउँमा पुग्छौँ। त्यसलाई खण्डन गर्ने आइडियाबाट हेर्नु पर्यो, श्रमिक वर्गको आइडियाबाट हेर्नु पर्यो, अनि मात्रै हामीले त्यो फासला देख्न सक्छौँ।
तपाईँले केही समय पहिले चाहिँ यो कुरा उठाउनु भएको थियो, जसरी यो लकडाउन इम्पोज गरियो, खास गरी चीनमा यो कोरोनाको सङ्क्रमण सुरु भएपछि र जब केन्द्र सरकार त्यसबारे चाहिँ जानकार भयो, त्यसपछि वुहानमा लकडाउन सुरु गरिएको थियो र लकडाउनले नै त्यहाँको यो चाहिँ सङ्क्रमण नियन्त्रणमा लिन सहयोग पुर्याएको भनिएको छ र त्यसपछि संसारका धेरै ठाउँहरूमा यो चाहिँ लकडाउन इम्पोज गरियो। तर तपाईँले पछिल्लो केही समय चाहिँ यो लकडाउन चाहिँ शासक वर्गको वा पुँजीपतिहरूको षड्यन्त्र हो भनिरहनु भएको थियो, त्यस्तो त्यति धेरै शङ्का गर्न ठाउँ देखिन्छ। अब यसको बारेमा चाहिँ अहिले नै, किनकि यो ऐतिहासिक रूपमा नै र ठुलो महासङ्कटको समयमा हामी छौँ, भनिएको समयमा हामी छौँ, प्रचारित समयमा हामी छौँ। यसका सम्पूर्ण तानाबाना, यसका उद्गम, यसका चाहिँ फेरि उठान, यसका चाहिँ विस्तार समग्रलाई अध्ययन गर्नका निम्ति हामीलाई केही समय अझै लाग्नेवाला छ। अनि मात्रै हामी किटेर केही कुरा भन्न सक्छौँ। तर अब केही आशंकाहरू चाहिँ सजिलै रूपमा जन्मिएको छ कि म तपाईँलाई 2-3 कुरा अगाडि राख्न चाहन्छु। एक, कि आजसम्म संसारमा त्यस्तो कुनै साइन्स छैन जसले यो प्रमाणित गरोस् कि अकाट्य रूपमा कोभिड-19 अथवा चाहिँ कोरोना, नोभेल कोरोनाको कीटाणुलाई अथवा भाइरसलाई प्रमाणित गर्ने अहिलेसम्म कुनै टेक्नोलोजी छैन। एक, पीसीआर मेसिन जसले बनाए उनले त्यो एक्सपेरिमेन्टको निम्ति हो, त्यो चाहिँ डायग्नोसिसको निम्ति होइन भन्ने कुरा प्रमाणित छ उनले भनेको छ। तेस्रो आरडिटी कुरा त सबैलाई थाहा छ, त्यो वाहियात कुरा हो हैन। अब जहाँसम्म चीनको कुरा आयो, हामी सहज ढङ्गले हेरौँ कि चीनमा चाहिँ कोरोना आयो, लकडाउन गरियो, औषधि बनेको छैन, भ्याक्सिन बनेको छैन। त्यसपछि लकडाउन सकिने बित्तिकै त्यो कोरोना गायब भयो। कसरी गायब? के आधारमा गायब? औषधि खाएर गायब भयो कि? त्यो पनि छैन, औषधि छैन, भ्याक्सिन छैन, त्यसै गायब हुन्छ भन्ने पनि अहिलेसम्मको शास्त्रले भन्दै के गरी गायब हैन। अब त्यही कोरोना हैन, वुहानबाट बेजिङ पुग्दैन, त्यही कोरोना इटली पुगेको छ, त्यही कोरोना चाहिँ अमेरिका पुगेको छ, त्यही कोरोना भारत पुगेको छ। त्यसकारणले यसका धेरै पाठापक्ष हुन सक्दछन् र मैले उठाएको प्रश्न के मात्रै हो त भने अहिलेको साइन्सको बारेमा हो। मैले उठाएको औषधीय क्षेत्र चाहिँ संसारको हतियार पछाडिको सबभन्दा ठुलो माफियाको क्षेत्र छ। औषधि भन्नुहोस् वा भ्याक्सिन भन्नुहोस्, औषधि क्षेत्र पुँजीवादी उत्पादन भित्रको सबभन्दा ठुलो, हतियार पछिको सबभन्दा ठुलो माफियाको क्षेत्र बनेको छ। भनेपछि यो माफियाको क्षेत्र जो बनेको छ, यिनीहरूले महामारीको कल्पना, महामारीको फैलाउने सन्दर्भ, महामारी बारे एक सुरले लगातार भनेको भनाइ गर्ने सन्दर्भ, डर फैलाइ गर्ने सन्दर्भ इत्यादि भित्र माफिया कहाँनिर छ त? यो चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ। यो चाहिँ हाम्रो विश्लेषणको, हाम्रो चेतनाबाट माफियाहरू त्यहाँ छन्। माफियाहरू चाहिँ गौतम बुद्ध बनेर बसिराखेका छन् है यस बेला पनि भनेर सोच्न मिल्दैन। मैले प्रश्न उठाएको त्यहाँनिर हो। किनकि मैले भने नि, जति सिफारिस गरियो, लकडाउनको सिफारिस गरियो, संसारभरि गरिए, 20-21 देशमा बाहेक संसारभरि लकडाउन गरिए, तर समस्या लकडाउनले काहीँ पनि हल गरेन। त्यो साइन्स त असफल भयो, WHO को त्यो सिफारिस त असफल भयो। नेपालकै हकमा पनि जति लकडाउन गरियो त्यो बेलामा बढेन, लकडाउन खुल्यो फेरि त रोकिया छैन, झन्झन बढिराखेको छ भनिन्छ। भनिसकेपछि त लकडाउनको सिफारिस पनि वैज्ञानिक रहेनछ, यो त पुष्टि भयो। कतिपय देश यस्ता पनि निस्किए, तान्जानिया टाइपका देशहरू पनि निस्किए हैन, मडागास्कर टाइपका देशहरू पनि निस्किए, जहाँ लकडाउन मात्रै होइन कि त्यो कुरा नै गर्न बन्द गरियो, त्यो नै गलत थियो भनियो, तिनीहरू पनि बाँचि नै रहेका छन् हैन। स्विडेन जस्ता देशहरूले हर्ड इम्युनिटीको कुरा गरेर सुरुदेखि लकडाउनलाई इन्कार गरे, उनीहरूको मृत्युदर पनि लकडाउन गरिएकाहरूको भन्दा बढी छैन। भनेपछि यी तमाम सन्दर्भलाई एक ठाउँमा राखेर हेर्ने हो भने अहिले विज्ञान भनेर जे अघि सारिएको छ त्यसलाई हामीले आम जीवनमा चाहिँ ठिकै छ भन्दै पनि त्यसभित्र दुनियाँभरिको माफियागिरी, औषधिमा भएको माफियागिरी चाहिँ कहाँनिर चलखेल गरेको छ त? के त्यसको षड्यन्त्र छँदै छैन त? वा त्यसको षड्यन्त्र पनि छ कि छ भने त्यसबारे पनि ध्यान दिनुपर्छ भनेर मैले त्यो चरबाट त्यो प्रश्न चाहिँ उठाएको। त्यसकारणले अहिले नै यसको बारेमा हामी सम्पूर्ण चिरफार गरेर सम्पूर्ण एक ठाउँमा राख्न सक्दैनौँ।
किनकि हामीसँग त्यत्रो ठुलो औजार, त्यति ठुलो सूचनाहरू र त्यति ठुला चाहिँ हाम्रा अध्ययनहरू भइसकेका छैन। तर के कुरा चाहिँ जरुरी छ त भने कोरोना महामारीका सन्दर्भमा यहाँनिर बहुराष्ट्रिय कम्पनीहरू, औषधि माफियाहरू कहाँनिर कसरी खेलिरहेका छन् त भन्ने कुरातिर चाहिँ हाम्रो पनि ध्यान जानु पर्दछ भन्ने चाहिँ मेरो जोड थियो। त्यो अहिले पनि मेरो कायम छ। अघि तपाईँले अहिलेको समयमा आइपुग्दा पुँजीवादले सिर्जना गरेका केही समस्याहरू, सभ्यतामै सिर्जना गरेका केही समस्याहरूको र सबभन्दा यसको चाहिँ पक्षहरू, एउटा चाहिँ पर्यावरणको पक्षहरूको बारेमा कुरा भयो, चाहिँ गरिबीको कुरा भयो र यो गरिबीसँगै जोडिएर आउने खास गरी रोजगार बजारको कुरा भयो। पछिल्लो समय खास गरी दुनियाँका डलर बिलियनियरहरू मार्क अथवा चाहिँ जेफ बेजोस, अमेजनदेखि सबैतिरबाट चाहिँ यो चाहिँ पुँजीको अथवा चाहिँ सम्पत्ति केन्द्रीकरणको प्रक्रिया झन् अगाडि बढिरहेको छ। यसले चाहिँ भविष्यमा अब हामीलाई कसरी प्रभावित गर्छ? किनभने दुनिया अझै चाहिँ सम्पत्ति केन्द्रीकरण यति तीव्र गतिमा यसले विभिन्न क्षेत्रमा चाहिँ यसले प्रभाव पार्ने देखिन्छ र खास गरी पनि यो अर्को किसिमको चाहिँ परिवर्तन के आइरहेको छ भने आम मानिस काम गरिरहेका थिए त्यसको अटोमेसनको प्रक्रियालाई पनि यही बेला चाहिँ यो महामारीले छिराइदिएको छ। एउटा त दुनियाँका सबभन्दा ठुला पुँजीपतिहरूसँगको चाहिँ यो पुँजी सञ्चालनलाई तीव्र गति दिएको छ, अर्को चाहिँ अटोमेसनको प्रक्रियालाई दिएको छ जहाँबाट मानिसहरूको हातबाट रोजगार खोजिँदैछ। यसको प्रभाव के हुन्छ? दुई थरी देख्छु म। एउटा चाहिँ पुँजीवादले गरेको के हो त खराब काम भन्यो भने यसले पहिलो कुरा पर्यावरणलाई नष्ट गर्यो, यो सबै नजरमा प्रष्ट नै छ। दोस्रो कुरा यसले विश्वव्यापी रूपमा समुदायसँग रहेका सम्पत्तिहरूलाई व्यक्तिकरण गरेर बहुराष्ट्रिय कम्पनी हुँदै निश्चित घरानाहरूको खल्तीमा केन्द्रित हुने सम्पत्ति त्यहाँ सम्बन्धित हुन पुग्ने बनाए समुदायको सम्पत्तिले खोस्यो। दोस्रो कुरा हैन। तेस्रो कुरा चाहिँ अब अहिलेको यो सङ्कटपछि चाहिँ एउटा तीव्र यसले बेरोजगारी यसले निम्त्याइसक्यो, अझ यसले बढाउँदैछ। अब यस्तो बीचमा यदि दुनियाँमा अहिले कम्तीमा पनि वामपन्थी शक्तिहरू व्यवस्थित हुन्थे, कम्युनिस्टको पनि म कुरा गरिराखेको छु, वामपन्थी शक्तिहरू हरेक देश वा बहुसंख्यक देशमा निश्चित दिशामा निश्चित राजनीतिक संगठन सहित प्रभावकारी ढङ्गले काम गरिरहेका हुन्थे भने अहिले संसारभरि पुँजीवादको विरुद्ध एक प्रकारको नयाँ विद्रोहको वातावरण बन्दथ्यो र त्यो नयाँ विद्रोहको वातावरणले स्वाभाविक रूपमा बहुसंख्यक श्रमिकहरूको बहुसंख्यक मानिसहरूको जो सङ्कट छ त्यसलाई नयाँ व्यवस्थाको नयाँ संरचना अन्तर्गत हल गर्न सक्ने सम्भावना जन्मिन सक्दथ्यो। तर दुःखको कुरा के भएको छ त भने संसारमा भियतनामी क्रान्तिपछि हैन, अमेरिका भियतनाम युद्धपछि भने पनि हुन्छ वा हामी क्युबाको क्रान्तिपछि भने पनि हुन्छ, 1959 आसपासको क्युबाको क्रान्तिपछि कि संसारभरि मूलतः प्रतिक्रान्तिको युगमा हामी बाँच्यौँ। गएको 50 वर्षमा क्रान्ति छैन। एकाध दक्षिण अफ्रिका जस्ता देशहरूमा रङ्गभेद विरोधी आन्दोलन सफल भएका छन्, नत्र भने अधिकांश संसारभरि क्रान्ति प्रतिक्रान्तिमा रूपान्तर हुँदै गएको छ। भइरहेका क्रान्तिहरू हारमा परिणत हुँदै, त्यो साम्राज्यवाद विरोधी सङ्घर्षको कोणबाट कुरा गर्दा पनि र त्यो कम्युनिस्ट क्रान्तिको कोणबाट कुरा गर्दाखेरि पनि वा अरू लोकतान्त्रिक क्रान्तिको कुरा गर्दा पनि देशहरू फुट्नु इत्यादि भने चाहिँ अर्कै विषय भयो। तर चाहिँ आम समाजको प्रगतिको निम्ति राजनीतिक क्रान्तिहरूको युग चाहिँ विगत 50 वर्षदेखि बन्द छ। यो विगत 50 वर्षदेखिको साम्राज्यवाद विरोधी आन्दोलनको समस्या, त्यसपछि कम्युनिस्ट वा विभिन्न प्रकृतिका समाजवादी सङ्घर्षहरूको असफलताको डङ्गुरमाथि अहिलेको विश्वको श्रमिक वर्ग वा विश्वको न्यायप्रेमी जमात चाहिँ उभिन पुगेको छ हैन। सफल एक छत्र सफल को भइराखेको छ भन्दाखेरि पुँजीवाद भइरहेको छ राजनीतिक रूपमा। यस्तो अवस्थामा चाहिँ तत्काल चाहिँ समाजवादीहरूले वा वामपन्थीहरूले वा कम्युनिस्टहरूले वा कुनै पनि प्रगतिशील शक्तिहरूले चाहिँ संसारभरि एउटा ठुलो विद्रोहको नेतृत्व गर्न सक्ने वैचारिक विचारधारा सहितको अथवा वैकल्पिक विश्व निर्माणको विचारधारा सहितको विद्रोह तत्काल उठ्न सक्ने सम्भावना निकै कम देखिन्छ। हुनै सक्दैन त भन्न सकिँदैन, तर निकै कम देखिन्छ। भनेपछि अब विकल्प के हुन्छ त भन्यो भने केही ठाउँहरूमा
देखा पर्ने विद्रोहहरू त्यसलाई दबाइन्छन् हैन, दबाउने सम्भावना बढी हुन्छ। र चाहिँ म के देख्छु त भने यदि अब झिनो सम्भावनाको बीचबाट पनि विश्वव्यापी रूपमा समाजवादीहरू वा कम्युनिस्टहरू वा वामपन्थीहरूले एउटा निश्चित वैकल्पिक व्यवस्थाको विचार सहित विद्रोहलाई वा सङ्घर्षलाई सङ्गठित गर्ने प्रयत्न सुरु गर्दैनन् र त्यसमा उनीहरूले सफलता पाउन सक्ने सम्भावना असाध्य कम छ। यतिखेर त्यो सफलता प्राप्त हुन सकेन भने विश्व अझ बढी पुँजीवादको थप निरङ्कुशतामा जान्छ भन्ने मलाई लाग्छ। थप जाने सम्भावना छ। किन छ त भने उनीहरूले सङ्कट हल गर्न नसकिसकेपछि बेरोजगारीको सङ्कट, भोकमरीको सङ्कट वा अन्य थुप्रै आर्थिक मन्दीका सङ्कटहरूलाई हल गर्न नसकेपछि उनीहरूले के गरी हल गर्छन् त? त्यसमाथि तानाशाही, त्यसमाथि सैनिक तन्त्र वा त्यसमाथि दमनको प्रक्रियाद्वारा हल गर्ने सम्भावना छ। र अब विश्व या त अत्यन्तै कठिनाइको बीचबाट पनि नयाँ विश्व वैकल्पिक विश्वको योजना सहित विद्रोहहरू सङ्गठित हुन सक्छन्, गर्नुपर्ने हुन्छ, हुँदै जान्छन्, या त त्यसो हुन सकेन भने चाहिँ अहिले हामी जुन स्तरको विभिन्न नाममा फाँसीवाद भोगिरहेका छौँ त्योभन्दा अझ माथिल्लो स्तरको दमन र निरङ्कुशतातिर संसार जान्छ भन्ने मलाई लाग्छ। खास गरी यो फाँसीवादको कुरा गर्दा पछिल्लो समय जसरी दक्षिणपन्थी शासकहरूको उदय भइरहेको छ लगभग सबै शक्तिशाली देशहरूमा, त्यो चाहिँ मोटामोटी रूपमा हेर्ने हो भने द्वितीय विश्वयुद्धभन्दा अगाडिको जस्तो सिनारियो देखिन्छ। जति बेला चाहिँ हिटलरदेखि मुसोलिनीसम्म 101 रूपमा चाहिँ उदय भएको थिए। तर अहिले पुँजीको चरित्र हेर्ने हो भने चाहिँ त्यो सबै देशहरूमा छरिएको, एकअर्कामा जोडिएको अवस्था छ र मूलतः युद्धमा जान चाहने स्थिति भने नहुन सक्छ भनेर भनिएको छ। र यो चाहिँ 1940 को दशकपछि चाहिँ पुँजीवादले सफलतापूर्वक यस्ता युद्धहरूलाई चाहिँ टार्दै पनि आएको छ। तर अहिलेको अवस्थामा युद्धको सम्भावना तपाईँले देख्नुहुन्छ कि हुँदैन पुँजीपतिमा? यो चाहिँ पुँजीवादी अब साम्राज्यवादी युग छ भनेर मान्ने हो भने आजको पुँजीवादलाई साम्राज्यवाद मान्नै पर्छ। मान्दा स्वाभाविक रूपमा लेनिनले भने जस्तै साम्राज्यवाद भनेकै युद्ध हो भनेर जो उहाँले संश्लेषण गर्नुभएको थियो त्यो कुरालाई काट्नुपर्ने अवस्था छैन। युद्ध अहिले पनि छ हैन, युद्ध अहिले पनि छ र यो विश्व पुँजीवाद यस प्रकारको साम्राज्यवादी पुँजीवाद रहेसम्म युद्ध यसले लादि नै रहन्छ। किन हतियार निर्माण गर्नु भने पनि युद्ध नै, किनकि हतियार निर्माण गर्नका निम्ति अरूको घाँस काटेर निर्माण गर्नुपर्ने हुन्छ हैन, शिक्षा काट्नुपर्ने हुन्छ, स्वास्थ्य काट्नुपर्ने हुन्छ, वा खानपिन काट्नुपर्ने हुन्छ इत्यादि इत्यादि। हतियार निर्माण हुनु पनि युद्धकै एउटा अवस्था हो र युद्ध यसले लगातार गरिरहेको छ। तर त्यो युद्ध कस्तो छैन भने पुँजीपति वर्गका फरक फरक गुटहरूको बीचमा पहिलो र दोस्रो विश्वयुद्धमा जसरी युद्ध हुन्थ्यो त्यस प्रकृतिको युद्ध अहिले छैन। त्यस प्रकृतिको युद्ध गर्नुपर्ने अवस्थामा आजको पुँजीवाद छैन, किनकि आजको पुँजीवाद भूमण्डलीकृत पुँजीवाद हो, एकीकृत पुँजीवाद हो। उसले के बुझेको छ भने विज्ञान प्रविधिको कारणले हामी विश्वभरिका पुँजीपतिहरू एकीकृत हुन सक्छौँ र विश्वभरिका पुँजीपतिहरू एकीकृत भइसकेपछि हामीले दुईटा कुरालाई लुट्ने कुरा हुन्छ। एउटा बहुसङ्ख्यक मानिसहरू वा श्रमिकहरूलाई लुट्ने कुरा हुन्छ, अर्को पर्यावरणको दोहन गर्ने कुरा हुन्छ। यो मिलेर सम्भव छ भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यसकारण जहाँ जहाँ पर्यावरणभित्रका खनिजहरू, जहाँ जहाँ चाहिँ हतियार बेच्नुपर्ने हुन्छ, जहाँ जहाँ चाहिँ खनिज साधनहरू कब्जा गर्नुपर्ने हुन्छ त्यहाँनिर उनीहरू केही युद्धहरू लाग्नेवाला छन्, मानिसहरूको हत्या गर्नेवाला छन्, त्यो समाजको बजार कब्जा गर्नेवाला छन्, त्यो त गर्नेवाला छन्। तर उनीहरू के चाहिँ गर्नेवाला छैनन् त भनेदेखि चाहिँ गर्नुपर्ने आवश्यकता नै छैन कि आजको पुँजीवादको चरणले कि आजको पुँजीवाद विश्वभरिका पुँजीपतिहरू एउटै कम्पनीमा बस्न सक्ने, एउटै बहुराष्ट्रिय कम्पनीमा बस्न सक्ने, एउटै निगममा सङ्गठित सक्ने अवस्थामा पुगे, जसको कारणले गर्दाखेरि हिजोको पुँजीवादको चरित्र नै फेरि हो। हिजो एकाधिकार पुँजीवादमा के थियो? दुईवटा गुटहरू, तीनवटा पुँजीवादका गुटहरू एकले अर्कालाई निस्तानाभूत गर्नका निम्ति, एकले अर्कालाई निमिट्यान्न पार्नका निम्ति उनीहरू युद्ध लड्थे र त्यो युद्ध विश्वयुद्धसम्म पुग्थ्यो। पहिलो र दोस्रो विश्वयुद्धको कथा यही नै हो। तर अहिले पुँजीपतिहरू एउटा गुटले अर्को गुटलाई नेस्तानाबुद वा नष्ट नगरिकन बरु सबै पुँजीपतिहरू विभिन्न नाममा एकीकृत भएर चाहिँ नाफाको बाँडफाँड गर्न सक्ने हालतमा पुगेको हुनाले उनीहरू हिजोको जस्तो युद्धमा जाँदैनन्, जाने सम्भावना छैन। त्यसकारण किन जाने हुँदाखेरि त दोस्रो विश्वयुद्ध भएको आज 70-75 वर्ष बित्यो नि हैन। हिजोको परिभाषा अनुसार सोच्दाखेरि त दुईवटा अर्को विश्वयुद्ध भइसक्नु पर्ने बेला भयो नि हैन। 30-35 वर्षको पुँजीवादको गहिरो सङ्कट हुन्छ, त्यो टार्नलाई युद्धमै जान्छन् भन्ने विश्लेषण थियो नि त। त्यो त भएन। दुईवटा विश्वयुद्ध भइसक्नु पर्ने अवस्थामा तेस्रो पनि भएन। किन भएन त भन्दाखेरि उनीहरू विश्वयुद्धमा नगइकन संसारको भागवण्डा गर्न सक्ने विज्ञान प्रविधिको युगमा उनीहरू प्रवेश गरेर त्यही अनुसार उनीहरूले आफ्नो
विश्व व्यवस्थालाई कायम गरे। त्यसकारणले हिजोको जस्तो विश्वयुद्धमा उनीहरू जाँदैन, किनकि त्यसो जाने बित्तिकै आफै सङ्कटमा गइरिन्छ भन्ने बुझ्नुपर्छ। त्यसकारण उनीहरूले अहिले छद्म युद्ध लाद्ने वा उनीहरूले चाहिँ सानाताना उत्पीडित राष्ट्रहरू, उत्पीडित जनताहरू, श्रमिकहरू र चाहिँ पर्यावरणका केही स्रोतहरू लुट्नका निम्ति युद्ध गर्ने, तर चाहिँ त्यो विश्वयुद्धको दिशामा नजाने, आफ्नो आफ्नो गुटलाई नष्ट गर्ने दिशामा नजाने ठाउँमा जान्छन्। त्यो नै अहिलेको मूल चरित्र। युद्धकै कुरा गर्दा जस्तो युद्ध कति बेला देखिन्छ भने जब चाहिँ शक्तिशाली अथवा प्रभुत्व जमाइराखेको शक्ति अथवा राष्ट्र आफ्नो शक्ति गुमाउने ठाउँमा पुग्छ र अर्को राष्ट्र चाहिँ नयाँ महाशक्तिको रूपमा, विश्व शक्तिको रूपमा उदय भइराखेको हुन्छ। त्यस्तो बेला पनि मुलुकहरू बिचमा युद्ध भएको देखिन्छ। खास गरी हाम्रा एकजना प्रोफेसरले यसबारे अध्ययन गरेका छन् र 16 पटक विश्व व्यवस्था चेन्ज हुने बेलामा, विश्व व्यवस्थामा बदलाव आउने बेलामा चाहिँ 12 पटक युद्धमा टुङ्गिएको छ र 4 पटक मात्रै शान्तिपूर्ण रूपमा चाहिँ महाशक्तिको स्थान एकअर्कामा हस्तान्तरण भएको छ भनेको छ। र अहिले हेर्दा अबको केही दशकमै चीनले अमेरिकालाई उछिन्ने देखिन्छ र अहिले नै खास गरी अमेरिकामा डोनाल्ड ट्रम्पको उदयपछि चीन र अमेरिका बिचको सङ्घर्ष एकदमै पाक्लिँदै गएको छ र सघन हुँदै गएको छ र पछिल्लो समय त्यो ट्रेड वारबाट अभिव्यक्त भएको थियो र अब चाहिँ यो चाहिँ कोल्ड वारको चरणमा प्रवेश गरिरहेको छ भनिन्छ। यसले पनि कतै हामी युद्धतिर उन्मुख छैनौँ भन्ने त देखाउँदैन। मैले युद्ध हुँदैन त मैले भनेकै छैन, साम्राज्यवाद भनेकै युद्ध हो, त युद्ध छ, युद्ध हुन पनि सक्छ। तर हामीले के बुझ्नु भएन त भन्दाखेरि पुँजीपति वर्गले विश्वव्यापी रूपमा एउटाले अर्कोलाई नष्ट गर्ने गरी युद्ध गर्छन् भनेर सोच्यो भने चाहिँ अबको युग अनुसारको हाम्रो विश्लेषण ठिक हुँदैन, त्यो हुन सक्दैन। किनकि हाम्रो सबैले बुझेको कुरा त के हो त भने विभिन्न मान्छेको सनकका कारणले, विभिन्न नेताहरूको चाहिँ गलत दृष्टिकोणको कारणले पनि युद्धहरू हुन्छन्। तर मुख्यतः विश्वयुद्धको स्तरमा हुने युद्धहरू भनेको चाहिँ उनीहरू भित्रको एक अर्कामा प्रकृति र बजारको बाँडफाँड नै मुख्य त्यसको केन्द्र हुन्छ, आर्थिक कुरा नै मुख्य केन्द्र हुन्छ। तर आजको विश्वव्यापी रहेका पुँजीपति वर्ग चाहिँ एक आपसमा मिलेर प्रकृति र विश्वलाई लुट्न सक्ने उनीहरूसँग सम्भावना हुँदाहुँदै उनीहरू एक अर्कालाई सिद्धाउने गरी युद्ध किन लड्छन्? त्यो लड्दैन। त्यसकारणले त्यसो हुन्छ भने त्यो उनीहरूको मूर्खतापूर्ण कुरा हुन्छ। किनकि फेरि आजको तेस्रो विश्वयुद्ध वा अर्को ठुलो युद्धमा जाने भनेको दोस्रो विश्वयुद्धको चरणको स्थिति मात्रै हुनेवाला छैन, किनकि परमाणु युद्धमा जानेवाला छ नि। परमाणु युद्धमा जाने भनेको त कसैको पनि खैरेत नहुने ठाउँमा पुग्नेवाला छ। त्यस्तो मूर्खता अबको पुँजीपति वर्गले गर्छ त भन्यो भने त्यो गर्ने सम्भावना चाहिँ असाध्यै कम देखिन्छ। तर पुँजीवाद आफै पनि व्यापार, आफै पनि उत्पादन, पुनरुत्पादन र चाहिँ अति उत्पादन र नाफाको होडका कारणले उसमा पटक पटक आन्तरिक सङ्कट पनि आइराख्ने भएको हुनाले उनीहरू त्यो सङ्कटलाई हल गर्नका निम्ति विभिन्न देशसँगका, विभिन्न शक्तिहरूसँगका झडपहरू विभिन्न ढङ्गले हुन्छन् नै। त्यो चाहिँ प्रविधिको क्षेत्रमा हुनसक्छ, त्यो नाकाबन्दीको क्षेत्रमा हुनसक्छ, त्यो व्यापारको क्षेत्रमा हुनसक्छ, त्यो अलिअलि सैनिक रूपमा पनि हुनसक्छ होइन। तर यसको अर्थ के देखिँदैन त भने त्यो चाहिँ विश्वयुद्धको स्तरमा तिनीहरू जान्छन् भन्ने हो भने पृथ्वी ध्वंस हुन्छ भन्ने स्तरमा जान्छन् भनेर बुझ्नुपर्ने हुन्छ होइन। पुँजीपतिहरू सनकको भरमा पृथ्वी नै नष्ट गर्ने, मानव जातिको अस्तित्वलाई नै सिद्धाउने स्तरमा पनि पुग्नै सक्दैनन् भन्ने त ग्यारेन्टी गर्न सकिँदैन। तर उनीहरू त्यसरी पुग्नुभन्दा पहिले पनि उनीहरू आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्छन् र भव्यतापूर्वक लुट्न सक्छन् भनेपछि त्यस्तोमा उनीहरू गइहाल्ने मूर्खता किन गर्छन् त भन्ने त्यो गर्ने सम्भावना चाहिँ एकदम कम छ। जस्तो कि भनौँ न, इराकमा 28 देश मिलेर हान्दाखेरि त्यहाँ हान्न हुन्न भन्नेहरूले वक्तव्य बाहेक केही पनि दिएनन् होइन। वक्तव्य बाहेक त केही पनि दिएनन् तिनीहरूले। किन दिएनन् त भनेदेखि उनीहरूले के बुझे त भने त्यहाँ हात हाल्नु भने त फेरि विश्वयुद्धकै बिचमा 28 देशको विरुद्ध त अर्को 15 देश त लाग्नु पर्यो, त अर्को महाविनाशको दिशामा जानुपर्ने हुन्छ। त्योभन्दा सुलभ सम्झौतामा जाने र त्यहाँ पनि आफ्नो भागभण्डा खोज्नेतिर उनीहरू जाने भए होइन। त्यसकारणले गर्दाखेरि मूलभूत रूपमा विश्लेषण गरेर हामीले विश्लेषण गर्दाखेरि चाहिँ हिजोको जस्तो एकले अर्कालाई सिद्धाउने गरी र अबको युद्धमा गएपछि त परमाणु युद्धमा जाने स्थितिमा चाहिँ उनीहरू त्यो रिस्कमा जान्छन् र आफै लडेर चाहिँ उनीहरू कमजोर बन्छन् भन्नेतिर सोच्न मिल्दैन। हामी अक्सर मान्छेहरूले व्याख्या गर्दाखेरि कतितिर मात्रै हेरेर देखिन्छ भने अमेरिका चीन हेरेको देखिन्छ। अमेरिका चीन अथवा रुस हामी त्यसका पुँजीपति वर्गका शासकहरूको सनकलाई मात्रै, उनीहरूका प्रस्तुतिहरूलाई मात्रै हेरेको देखिन्छ। तर के हामी हेरिराखेका हुँदैनौँ त भन्दाखेरि चाहिँ अमेरिकाको शासक पनि अमेरिकाको श्रमिक वर्गलाई, आम मान्छेलाई
लुट्न चाहन्छ भन्ने कुरा बुझ्न खोजिराखेका छैनौँ। अथवा चीनको शासक आएर, चीनको कम्पनी आएर अमेरिकामा व्यापार गरेर अमेरिकाको मजदुर वर्ग र अमेरिकाको श्रमिकहरूलाई लुट्न अमेरिकाले आरामले छुट दिइरहेको छ भन्ने कुरा हामी त्यो सँगसँगै विश्लेषणमा गाँच्दै होइन। एउटै कोका कोला कम्पनीमा रुसी पुँजीपति पनि किन छ होइन, चाइनामा किन छ, अथवा एउटै बहुराष्ट्रिय कम्पनीका मालहरूमा चाहिँ प्रत्येक देशका चाहिँ एक अर्कामा भाषणमा, वक्तव्यमा, राजनीतिमा चाहिँ एकदम प्रतिस्पर्धी जस्तो देखिएका, एकदम शत्रु जस्ता देखिएका देशहरू चाहिँ एक अर्कामा कसरी मिलेर पुँजीपतिहरू काम गरिरहेछन् भन्ने कुरा हामी गाँसेर हेर्ने चासो हामी गर्दैनौँ। जस्तो भारत र चीनको कुरा गरौँ न, चिनिया सामान चाहिँ बहिष्कार गर्ने भन्ने अभियान पनि चलिराखेको छ। चाइनिज कम्पनी भिभोले चाहिँ $10,000 पनि भर्खरै लगानी गर्न खोजिराखेको छ। यसैको बिचमा यो भनेको के हो होइन, सिङ्गो देशले, राज्यले नै चाइनिज सामान चाहिँ बहिष्कार गर्ने पनि भर्खरै चलाएको छ, अभियान चलाएको छ। फेरि त्यो अभियान सुरु भइसकेपछि पहिलाको कम्पनीमाथि चाहिँ अर्को $10,000 चाहिँ म लगानी गर्छु भनेर उसले घोषणा गरिसकेको छ। यसको अर्थ के हो? यसको अर्थ के हो त भने उनीहरू बहुराष्ट्रिय कम्पनी अन्तर्गत चाहिँ विश्वव्यापी रूपमा पुँजीपतिहरू आधारभूत रूपमा मिल्नुपर्छ भन्ने कुरा पनि उनीहरू अडिग छन्। त्यसरी एक आपसमा भएका आर्थिक धक्कामुक्कीमा चाहिँ उनीहरू धक्कामुक्की गरेर वा त्यहाँ नाकाबन्दी गरेर वा प्रतिबन्ध लगाएर वा अन्य उपायद्वारा पनि त्यसलाई चाहिँ आफ्नो पक्षमा लिनका निम्ति पनि प्रयत्न गरिराख्नुपर्छ भन्ने पनि उनीहरू प्रष्ट छन्। सारमा भन्दा होइन, नयाँ आफूलाई नै एउटा गुटलाई नै नष्ट गर्ने युद्धतिर पुँजीपतिहरू जान्छन् भनेर सोच्नुभन्दा बढी चाहिँ उनीहरू आफू मिलेर संसारको श्रमिक वर्ग र प्रकृतिको दोहन गर्न नै मुख्य ध्यान दिन्छन् भन्ने कुरातिर हाम्रो सोच बढी जानु जरुरी छ भन्ने म ठान्छु। यो कुराहरू अहिले हामीले छलफल गरेको क्रममा चाहिँ पुँजीवादका केही अहिले हामीले पुँजीवादका केही पक्षहरूको बारेमा छलफल गऱ्यौँ जसले चाहिँ मानव समाजलाई प्रभावित बनाइरहेको छ। खास गरी पुँजीको एकदमै तीव्र केन्द्रीकरण, रोजगारमा अटोमेसन, प्रकृतिमा व्यापक दोहन जसले गर्दा यो जलवायु परिवर्तनको व्यापक समस्या, यी समस्याहरू हामीले झेलिरहेका छौँ। र अर्कोतिर चाहिँ यसकै कारणले गर्दा यदि युद्ध भइहाल्यो भने त्यो चाहिँ परमाणु युद्धमा जान सक्छ र त्यसले मानव सभ्यतामै एउटा चाहिँ अत्यन्तै विशाल विनाश निम्त्याउन सक्छ भनेको छ। यो सबै घटनाक्रमहरू अगाडि बढिरहँदा यसको प्रभाव नेपाल जस्तो मुलुकमा के हुन सक्छ? एकचोटि हामी नेपालमा फर्केर हेरौँ, अबको दिनमा के प्रभाव होला? अब नेपाललाई कसरी हेर्ने भन्ने कुरा छ। नेपालको यथार्थमा भन्यो भने नेपालको चाहिँ औपचारिक अर्थतन्त्र भन्दा अनौपचारिक अर्थतन्त्र यसको कडा छ। अनौपचारिक राजनीतिक स्थिरता वा राजनीतिक अवस्थितिको कोण गर्ने हो, अवस्थितिको कोणबाट हेर्ने भने नेपालको आफ्नो पहल कदमी भन्दा छिमेकीहरूका बाध्यता र छिमेकीहरूका चाहिँ विभिन्न आवश्यकताहरूबाट यसको राजनीतिक अवस्थितिको निरन्तरता हुँदै आएको छ। त्यस कारणले गर्दाखेरि नेपालको स्वतन्त्र ढङ्गको आफ्नो अवस्था चाहिँ धेरै कोणबाट नभएको हुनाले भन्न त यसलाई सार्वसत्ता सम्पन्न मुलुक भनिन्छ, औपचारिक रूपमा लिखतमा हो पनि, तर चाहिँ सारमा हेर्यो भने यो सार्वसत्ता सम्पन्न पूर्ण रूपमा पहिले पनि थिएन र अहिले पनि छैन। 1816 पछि कहिले पनि थिएन र अहिले पनि छैन। र यसका माइनोरिटी, यसका चाहिँ प्रत्येक अङ्गहरूमा चाहिँ विदेशी शक्तिहरू खेलिरहेका छन्, खेल्ने अवसर भइरहेको छ। र चाहिँ अब बजेटको एउटा ठुलो भाग होइन, बहुसङ्ख्यक ठुलो भाग नै विदेशीहरूको दान तरैयामा चाहिँ टिकेको छ भनिसकेपछि यसको स्वतन्त्र विश्वलाई प्रभावित गर्ने वा छिमेकीहरूलाई प्रभावित गर्ने यसको आर्थिक शक्ति पनि छैन र यसको अहिलेको तत्कालीन राजनीति यसको छैन भनिसकेपछि यसमा प्रभाव के पर्छ त भन्यो भने स्वाभाविक रूपमा सबभन्दा बढी यसको दुई छिमेकी मुलुकहरूमा हुने होइन आर्थिक गतिविधि, राजनीतिक गतिविधि र सांस्कृतिक गतिविधिको प्रभाव नै यसमाथि सबभन्दा बढी पर्ने हुन्छ। अब जहाँसम्म चाहिँ अहिलेको अर्थतन्त्रको कोणबाट हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र अब फेरि तेस्रो विश्वसँग पनि जोडियो, किनकि 50 लाख भन्दा बढी मानिसहरू त बाहिर छन् होइन। नेपालभित्र नै बेरोजगारी छ, नेपालीहरू त बेरोजगार छैनन् होइन। नेपालीहरूको ठुलो हिस्सा करिब 70 लाखको हिस्सा त बाहिर दैनिक ज्याला थापिरहेको छ। अथवा नेपालका चाहिँ 70 लाख जति मानिसहरू चाहिँ ज्यालादारी मजदुर छन्। 3 करोड जनसङ्ख्यामा चाहिँ 1.25 करोड भन्दा बढी मानिसहरू ज्यालादारी श्रमिक र विदेशमा छन्। अब नेपालभित्र समेत भन्दा त 1 करोड भन्दा बढी मानिसहरू ज्यालादारी श्रमिक छन्। यस्तो मुलुकमा विदेशमा आउने आर्थिक मन्दी र त्यसले सिर्जना गर्ने बेरोजगारी कुन स्तरको हुन्छ, त्यसको आधारमा यहाँको नेपालभित्रको अर्थतन्त्र चाहिँ कस्तो हुन्छ
र नेपाली समाजमा त्यसको प्रभाव कस्तो पर्छ भन्ने कुरा चाहिँ निर्धारण हुन्छ। कोरोनाको अहिलेको स्थितिलाई हेर्दाखेरि हैन, म अर्थशास्त्रको अलि बढी अध्ययनशील विद्यार्थी हो, कम नै हो, तैपनि कोरोनाको अहिलेको चरणलाई हेर्दाखेरि र नेपालका मानिसहरू जुन जुन देशमा बढी काम गरिरहेका छन् ती देशको अवस्थालाई हेर्दाखेरि र ती देशका कम्पनीहरू पनि जस्तो मलेसिया भन्नुहोस्, कतार भन्नुहोस् वा युएई भन्नुहोस् वा चाहिँ इत्यादिका देशहरू वा कम्पनीहरू हेर्दाखेरि पनि ती अधिकांश बहुराष्ट्रिय कम्पनीहरू नै छन्। अब ती देशमा कति मन्दी हुन्छ र ती कम्पनीहरू कसरी अगाडि बढ्छन् भन्ने कुराले धेरै ठुलो महत्त्व राख्छ। तर सरसर्ती हेर्दा अहिलेसम्मको भोलि अब यो कोरोनाको महामारीको स्थिति भोलि कति अगाडि बढ्ला भन्ने अहिले भन्न सकिँदैन, अहिले नै यसको टुङ्गिसकेको छैन। यसो हेर्दा र विभिन्न अर्थशास्त्री साथीहरूसँग पनि छलफल गर्दा चाहिँ 7 देखि 10 लाख मानिसहरू चाहिँ नेपालभित्र बेरोजगारी भएर फर्किने सम्भावनाको 20 मा छ भन्ने नै बढी आउँछ। त्यो बढ्न पनि सक्छ, त्यो अलिक घट्न पनि सक्छ। 7 देखि 10 लाख मानिसहरू नेपालभित्र फर्किने, अहिलेको नेपालभित्रको बेरोजगारी त छँदैछ, त्यस बाहेक पनि 7 देखि 10 लाख मानिसहरू फर्किने, त्योभन्दा बढी पनि फर्किन सक्ने भयो। अर्को कुरा, त्यो 7 देखि 10 लाख मानिसहरू हाम्रो श्रमको अर्को खपत हुने ठाउँ भनेको हिन्दुस्तान, भारत। तर भारतमा चाहिँ अहिले त्यो शक्ति खपत हुन सक्दैन, किनकि भारतमा स्वयं अहिले नै अब 14-15 करोड भन्दा बढी मानिसहरू चाहिँ बेरोजगार भइ नै सकेका छन्। र नेपालीहरू त्यहाँ केमा खपत भएको छ त भन्दाखेरि चौकीदारमा खपत भएको छ, इत्यादि त्यस्ता प्रकारका कामहरूमा खपत भएको छ। ती पहिले नै काम गरिरहेकाहरू त जस्तो तसो तिनै कामहरूमा सेट हुन सक्लान्, तर अरू तेस्रो मुलुकबाट फर्किनेहरू चाहिँ त्यहाँ गएर सेट हुँला भन्ने सम्भावना, मूल चासो त्यहाँबाट हल हुँदैन। भनेपछि नेपालभित्र नै त्यसको व्यवस्थापन हुनुपर्ने हुन्छ। नेपालभित्र नै व्यवस्थापन हुनुपर्ने हुन्छ भनेपछि कहाँ खपत गर्ने त भनिसकेपछि हामीसँग भएको एउटा ठुलो क्षेत्र भनेको कृषि हो। अब परम्परागत कृषिमै जाऊ भन्यो भने त गरिबीको रसातलमै पुग्नेवाला छ त्यो, होइन, भात पनि ठिकले खान पुग्नेवाला छैन त्यसले। अब आधुनिक कृषिमा जाउँ त भन्दाखेरि राज्यको कुनै तयारी छ, कृषि क्षेत्र पुरै दलालीकरण भएको छ। भनिसकेपछि यदि 7 देखि 10 लाख मान्छे साँच्चै फर्किने र त्यसको व्यवस्थापन फेरि अर्को देशमा हुने सम्भावना नहुने हुँदाखेरि चाहिँ नेपाली समाजमा त्यसले निकै ठुलो एउटा सङ्कट उत्पन्न गर्ने सम्भावना जीवित छ, निकै ठुलो। किनकि त्यो बिल्कुल युवा फोर्स हुन्छ र त्यो दैनिक ज्याला कमाउने फोर्स हुन्छ, त्यो नेपालमा आएर त टिक्न सक्दैन। त्यसले एउटा नयाँ सङ्कट, आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर राजनीतिकदेखि लिएर नवीन प्रकारका सङ्कटहरू त्यसले ल्याउने देखिन्छ, होइन। यो कुरा अहिले अनुमान गर्न सकिन्छ कि राज्यको त कुनै भूमिका, हामी यत्रो सङ्कटको बिचमा उसले किट त किन्न सकिरहेका छैन भनिसकेपछि, किट किन्ने त ध्याउन छैन, वा किट किन्ने कुरामा त भ्रष्टाचार गर्ने ध्याउन छ भनिसकेपछि त्यसले 10 लाख मान्छे 20 लाख मान्छे फर्केर आयो व्यवस्थापन गर्ने यसको ल्याकत छ त, याउ छ त, योजना छ त, नियत छ त, त्यो त छैन। त्यस अवस्थामा नेपालभित्र पनि विश्वमा जे हुनेवाला छ त्यस्तै हुने सम्भावना छ कि नेपालका प्रगतिशील शक्तिहरू, नेपालका वामपन्थीहरू, कम्युनिस्टहरू, नेपालका चाहिँ साम्राज्यवाद विरोधी तबकाहरू र सच्चा लोकतन्त्रवादीहरूले यदि व्यवस्थित संयुक्त रूपमा हस्तक्षेप गरे र त्यसलाई एउटा विद्रोहको रूपमा, त्यसलाई एउटा व्यवस्थाको नयाँ सङ्कल्प सहित नयाँ व्यवस्थामा जाने प्रयत्नको रूपमा हस्तक्षेप गरे भने यो राज्यको पुनः मार्फत, राज्यका विविध निकायको पुनः संरचना मार्फत, राज्यको ढाँचाको निकायको पुनः संरचना मार्फत त्यो सङ्कटलाई हल गर्न सकिने सम्भावना छ। त्यसो भएन भने चाहिँ राज्यले कसरी हल गर्नेवाला छ त भन्दाखेरि दमनद्वारा हल गर्नेवाला छ, होइन, दमनद्वारा, निरङ्कुशताद्वारा वा फाँसीवादी रवैयाद्वारा हल गर्नेवाला छ। त्यो सम्भावना पनि जीवित नै देखिन्छ। त्यो भनेको अहिले हामीले जुन लोकतन्त्रको अभ्यास गरिरहेका छौँ त्यो लोकतन्त्रको पनि अन्त्य हुन सक्छ र हामी फाँसीवादी शासनमा प्रवेश गर्न सक्छौँ भन्ने हो। लोकतन्त्र भने त कस्तो रहेछ भने, यो पुँजीवादी लोकतन्त्र भने त कस्तो रहेछ भने, उनी पुँजीपति वर्गलाई जे लाग्छ त्यही लोकतन्त्र हुने, होइन। पुँजीपति वर्गलाई आफूलाई जे मन लाग्छ त्यसलाई उसले लोकतन्त्र भनिदिने हो। जस्तो कि नेपाल, भारत जस्ता देशहरूमा चाहिँ पुलिसले जनतालाई कुट्न पाउनलाई लोकतन्त्र भन्छ। यही कोरोना कालमै भनौँ न, युरोपमा कहाँ पुलिसले कुट्छ त, मान्छे कुट्दैन, त्यहाँ त्यही लोकतन्त्र, त्यहाँ पुँजीपतिलाई त्यही भन्न मन लाग्छ। अब हिन्दुस्तान र नेपाल जस्ता पुँजीपति शासकहरूलाई चाहिँ पुलिसले कुट्छ त भन्न मन लाग्छ, त्यो लोकतन्त्र। त्यस कारणले गर्दाखेरि संविधान जस्ताको तस्तै राखेर पनि उनीहरूले निरङ्कुशताका सबै कुरा गर्न भ्याउँछन्, उनीहरूले दमनका सबै कुरा गर्न भ्याउँछन्, होइन। त्यस संविधान निलम्बनै हुनुपर्छ र नयाँ नै बन्नुपर्छ। हिजो दोस्रो विश्वयुद्ध ताका जस्तो चाहिँ पुरै संविधान खारेज गरेर
हैन। फासिस्टहरू जन्मिन्छन् भन्ने कुरा केही पनि जरुरी छैन। अहिले भारतमा हेर्नुहोस् न, भारतको संविधान जिउँदै छ नि, केही पनि भएको छैन हैन। केही धाराहरू यताउति भए पनि त्यसका मौलिक अधिकार इत्यादि इत्यादि जिउँदै छन् नि, तर त्यहाँको फाँसी लागू गर्न छोडेको छ र त्यहाँ हैन, छैन। त्यहाँ जे पनि गरिराखेको छ, अदालत पनि प्रयोग गरिराखेको छ, त्यहाँ पुलिस पनि प्रयोग गरिराखेको छ, त्यहाँ सिआइबी पनि प्रयोग गरिराखेको छ। त्यहाँ चाहिँ अब पार्टीका मान्छेहरू मारिराखेका छन्, मुस्लिमहरू मरिराखेका छन्, मारिराखेका छन्, दलितहरूलाई चाप मारिराखेका छन् इत्यादि हैन। संविधान जिउँदै हुन्छ, व्यवस्था पनि जिउँदैछ हैन। अदालतले मुद्दा फैसला पनि गरिराखेका हुन्छ, तर चाहिँ उनीहरूले गर्नुपर्ने फाँसीवादी हरकत चाहिँ उनीहरूले त्यही भित्र गर्दा रहेछन्। अहिलेको युगको पुँजीवाद त्यस्तो छ, हिजोको त्यस्तो थिएन। हिजोको चाहिँ मतलब संविधानै खारेज गरेर औपचारिक रूपमा नै विद्रोह गरेर अर्कै गर्ने पनि थियो भने आज त्यस्तो छैन। आज त सबै अधिकार छ भनेर त्यही भित्रबाट आफूलाई मन लागे जति जनविरोधी काम गर्ने त्यस्तो खालको पुँजीवादको चाहिँ अब यहाँ देखा परेको छ। त्यसकारणले हिजोको भन्दा हामी अझै निरङ्कुशतातिर जाने सम्भावना छ। र मैले यो 2 वर्षकै नेपालको शासनकाल हेर्नुभयो भने पनि पत्रिकाहरूमाथि सेन्सरसिपको कुरा गर्नु, त्यसपछि गीत सङ्गीतहरूमाथिको चाहिँ कुरा गर्नु, के गर्नुहुन्छ? पुलिसले केही पनि भन्दैन, तर आम आफ्ना गुन्डाहरू लगाएर चाहिँ त्यसलाई प्रहार गर्ने र उसलाई टिक्न नसक्ने बनाउने ठाउँ पुऱ्याउँछ हैन। त्यो गुन्डाहरू प्रयोग गर्छ भनिसकेपछि यही व्यवस्थाको जलभित्र पनि त्यस्तो हुने सम्भावना छ। यसमा अझ निरङ्कुशता औपचारिक रूपमा थपेर पनि हुन सक्छ। हामी फाँसीवादी व्यवस्थामा प्रवेश गरिसक्यौँ भन्ने हो यसको अर्थ? त्यो प्रक्रिया सुरु भइसक्यो, त्यहाँ हामी भित्र पसिसक्यौँ? फाँसीवादी व्यवस्था र लोकतन्त्रको बिचमा त्यस्तो कुनै अभेद्य चाइनिज पर्खाल कि यो पर्खाल नागेपछि फाँसीवाद, यो पर्खाल भन्दा यतासम्म चाहिँ लोकतन्त्र भन्ने त्यस्तो निश्चित रेखा हो र त्यस्तो निश्चित रेखा हुँदैन। त्यसको सट्टा बरु के हुने हुन्छ त भने लोकतन्त्रको अभ्यास गर्दा गर्दै फाँसीवादको पनि त्यहाँ केही न केही प्रतिशत अभ्यास गर्न थालिएको हुन्छ हैन। त्यो गुणात्मक रूपमा फड्को कुन बेला हान्छ भन्ने कुरा अहिले नै नेपालमा भन्नुस् न, अब खरबका योजनाहरूमाथि हैन सिधै मन्त्री परिषदले मात्रै हस्तक्षेप गर्ने, उसले निर्णय गर्न सक्ने हैन। अब पुलिस भर्तीमा वा सिआइडी भर्तीमा सिधै प्रधानमन्त्री कार्यालयबाट हेर्ने, यो भने के हो? यो सरल छ नि, यो फाँसीवाद नै हो नि। कति प्रतिशत हो त्यो अर्कै विषय हैन, कति प्रतिशत हो त्यो चाहिँ अर्कै विषय हो, नत्र त्यो त फाँसीवाद। एउटा गायकले एउटा गीत गाउँछ हैन, पुलिसले गएर ड्याम्म समातेर पुर्जी बिना थुनिदिन्छ वा पुर्जी दिए पनि जे पाए पुर्जी दिएर थुनिदिन्छ हैन, त्यो फाँसीवाद त हो नि। त्यो के हो? कानुनमा के लेखा छ? उसलाई चाहिँ भन्नुपर्छ, जानकारी दिनुपर्छ, अदालतबाट अनुमति लिनुपर्छ, अनि मात्रै कसैलाई पक्रिन सकिन्छ। तर त्यस्तो गर्दैन। त्यो भनेको के हो? त्यो फाँसीवादको अभ्यासै त हो हैन। फाँसीवादको एउटा महिलाले एउटा गीत गाउँछ, तीजको बारेमा गीत गाउँछ, अब सारा आफ्ना समर्थकले चाहिँ आफ्ना गुन्डाहरू प्रयोग गरेर उसलाई यसरी ह्यारेसमेन्ट गरिन्छ कि उसको गीत बन्द गर्न बाध्य पारिन्छ। त्यो भनेको के हो र? त्यो फाँसीवादै त हो त्यो। त्यस कारणले यो अभेद्य पर्खाल काटेपछि मात्रै फाँसीवाद भन्ने आफ्नो जो दृष्टिकोण छ त्यो पनि ठिक होइन हो। गुणात्मक रूपमा नै मुख्य त फाँसीवाद कि मुख्य त लोकतन्त्र भन्ने त हुने भयो। तर फेरि लोकतन्त्रभित्र नै पुँजीवादले फाँसीवादको अभ्यास गरिरहेकै हुन्छ हैन। त्यसलाई आवश्यक गर्ने बित्तिकै उसले चाहिँ अर्को दिशामा लान्छ। जस्तै अमेरिकाको कुरा गरौँ न, अमेरिकाको एकजना काला नागरिकको हत्या हुनुभन्दा पहिले के गरिरहेको छ त अमेरिकाले? त्यो पुलिस तन्त्रले त पुरै फाँसीवाद त रहेछ त्यहाँ हैन। एउटा मान्छेले 3-4 जना पुलिसले हेरेर गार्ड बसेर दिन दहाडै हैन मान्छेलाई किचेर मार्ने सम्मको रहेछ नि त। त्यो भिडियो बाहिर नआएको भए त केही पनि हुँदैन। त्यो भिडियो आइसकेपछि त्यसको विरुद्ध विद्रोहहरू भइसकेपछि, विरोध भइसकेपछि फेरि फटाफट उसले चाहिँ कारबाही गर्न थाल्यो, फटाफट उसले चाहिँ कानुन परिवर्तन गर्छु भन्न थाल्यो। भनेपछि के रहेछ त कुरा भन्दाखेरि लोकतन्त्रभित्र नै उसले फाँसीवादको अभ्यास गरिरहेको रहेछ। अलिकति विरोध भएपछि ऊ पछि हटिरहेछ, विरोध भएन भने फेरि त्यसलाई जारी गरिरहेछ। त्यस कारणले लोकतन्त्र र फाँसीवाद पुँजीवादको कुरा गर्दाखेरि पुँजीवाद आफै फाँसीवादी व्यवस्था नै हो। त्यो कति प्रतिशत हो भन्ने कुरा चाहिँ आम जनता कति जागेको बेला छ र ऊ कति सङ्कटमा परेको बेला छ त्यस अनुसार उसले व्यवहार गर्छ। अब यसको समाधानतिर जाउँ। जस्तो हामीले चाहिँ वैश्विक सङ्कट पनि र यहाँको घरेलु सङ्कट पनि हेर्यौँ। यो वैश्विक सङ्कट र घरेलु सङ्कटको माझबाट अब नेपाली युवाहरूले यसको समाधान कहाँनिर खोज्ने? अब यसको बारेमा कुरा गर्दाखेरि संसारमा अहिले पनि र पुँजीवादको उदयपछि त्यसको विकल्पको रूपमा भनेको वैज्ञानिक समाजवादको कुरा नै अगाडि आउँछ हैन। समाजवादका विविध मोडेलहरू संसारमा कुरा भयो, तर अरू सबै कुराका समाजवाद भए, ती कुनै कार्यकारी वा त्यो ठोस परिवर्तनको समाजवादहरू भएनन्। भनेपछि वैज्ञानिक समाजवादको कुरा आउँछ। यो भनेको के हो?
भनेदेखि आजसम्मको पुँजीवादले यो केही सय वर्षको पुँजीवादले मानव जातिको समस्या हल गर्न सकेन, प्रकृतिमाथिको दोहनको समस्या हल गर्न सकेन, मानिसहरूलाई टुक्रा टुक्रा पारेर स्वार्थको बन्दी बनाउने संस्कृतिको अन्त्य गर्न सकेन, यसले महिलाहरूको माथिको उत्पीडनलाई अन्त्य गर्न सकेन, बरु उल्टो यसले महिलाहरूलाई माल बनाएर बेच्न थाल्यो। दक्षिण एसियाको हकमा भन्दाखेरि चाहिँ दलितहरूलाई यसले सम्मानको जीवन दिन सकेन, बरु त्यसलाई त्यो पुँजीवादले आफैभित्र त्यो जात व्यवस्थालाई स्वीकार गरेर जातको राजनीति गर्न थाल्यो। त्यहाँ भनिसकेपछि यसको विकल्पको रूपमा नयाँ व्यवस्थामा जानुको अर्को कुनै विकल्प छैन। यसमा जति सुधार गर्ने, जति पालिस गर्ने, जति जलप लगाउने त्यो टेम्पोररी कुरा हो, अस्थायी कुरा हुन्, त्यसले समाधान दिन सक्दैन। त्यस कारणले नेपालको हकमा पनि र विश्वव्यापी हकमा पनि पुँजीवादको विकल्प वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवादी समाज निर्माण गर्न सुरु गरिनुपर्छ। त्यो निर्माण गर्न सुरु गरिनुपर्छ भने के त भन्दाखेरि पहिलेको जस्तो राजनीतिक आन्दोलन चलाउँदै जाउँला हैन, कतै आधार क्षेत्र बनाउला वा कतै विद्रोह गरौँला, अनि केन्द्रीय सत्ता कब्जा गरौँला, एक देशमा केन्द्रीय सत्ता कब्जा गरेर समाजवाद बनाउला, अनि त्यो क्रान्तिको प्रभाव संसारभरि छर्दै जाउँला भन्ने जो हिजो लेनिनको कालसम्म, माओको कालसम्म वा इत्यादि इत्यादि हिजोको कालसम्म जुन रणनीति थियो त्यो रणनीति अब काम लाग्दैन। बरु अब हरेक देशका कम्युनिस्टहरूले, हरेक देशका समाजवादीहरूले, हरेक देशका वामपन्थीहरूले आफ्नो बलबुत्तामा, आफ्नो समाजमा रहेको पुँजीवादी व्यवस्थाको विकल्पमा समानान्तर रूपमा आफूले जति प्रतिशत सम्भव हुन्छ समाजवादी व्यवस्था बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। समाजवादी व्यवस्था, मैले समाजवादी सत्ता भनिराखेको छैन, समाजवादी व्यवस्था, किनकि एउटा समाजवादी व्यवस्थाका मूलभूत रूपमा तीनटा खुट्टा हुन्छन्। त्यसको एउटा अर्थतन्त्र हुन्छ, त्यसको एउटा राजनीतिक सत्ता हुन्छ, र तेस्रो त्यसको संस्कृति हुन्छ, संस्कृति विदेश शिक्षा इत्यादि इत्यादि सबै पर्छ। भनिसकेपछि अबको विश्वव्यापी रूपमा अब एउटा देशमा क्रान्ति गरौँला, एउटा देशमा समाजवाद बनाउला र अनि सबैतिर सार्दै जाउँला भन्ने लाइन अथवा त्यो नीति अन्तर्गत अबको विश्व जान सक्दैन। अब जान सक्दैन। अब जान सक्ने के हो त भने प्रत्येक देशका समाजवादीहरूले, प्रत्येक देशका वैज्ञानिक समाजवादीहरूले, प्रत्येक देशका अर्थात् कम्युनिस्टहरूले वा वामपन्थीहरूले, सम्पूर्ण साम्राज्यवाद विरोधी शक्तिहरूले आफ्नै देशभित्र, आफ्नै समाजमा चाहिँ पुँजीवादी व्यवस्थाको विकल्पमा, त्यसको समानान्तरमा, प्यारललमा हैन, अहिले जति प्रतिशत सम्भव हुन्छ समाजवादी व्यवस्था नै निर्माण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, अथवा एक भूगोलमा दुई व्यवस्था अन्तर्गत अगाडि बढ्नुपर्छ। त्यो समाजवादी व्यवस्था भनेको कस्तो? पुँजीवाद भित्र बनाइने समाजवादी व्यवस्था? पुँजीवाद भित्र बनाइने, यहाँ बुझ्नुपर्ने कुरा, पुँजीवाद भित्र त समाजवाद बन्नै सक्दैन हैन, पुँजीवाद भित्र समाजवाद बन्न सक्दैन। पुँजीवाद रहँदा त्यसैभित्र समानान्तर रूपमा चाहिँ समाजवादी व्यवस्था बनाउँदै जाने भन्नु, त्यो भने यही देशभित्र प्रत्येक देशभित्र हैन, प्रत्येक देशभित्र समाज छ हैन, समाज आफै समाज छ, समाजमा पुँजीवादी ढङ्गले बाँच्ने समाज पनि छ, समाजवादी ढङ्गले बाँच्ने समाज बनाउन किन नसकिने, बनाउन सक्नुपर्ने हुन्छ। उत्पादन उसले समाजवादी ढङ्गले गर्ने, विनिमय उसले समाजवादी ढङ्गले गर्ने, वितरण उसले समाजवादी ढङ्गले गर्ने, उपभोग उसले समाजवादी ढङ्गले गर्न सक्नुपर्ने, किनकि अर्को अब छैन। हेरौँ न, जस्तो हामीले कृषि क्षेत्रमा अलिकति समाजवादी अभ्यास गर्दै जानु पर्यो, त्यो किसिमको व्यवस्था बनाउँदै जानु पर्यो भने त्यो कस्तो व्यवस्था हुन्छ? यस्तो गर्न सक्छौँ? यस्तो हुन्छ, कुनै पनि वस्तुको उत्पादनदेखि उपभोगसम्म त्यसका चारवटा चौतारा हुन्छ हैन, चारवटा खुड्किला हुन्छ। एउटा उत्पादनको खुड्किला हुन्छ, अर्को विनिमयको खुड्किला हुन्छ, अर्को वितरणको खुड्किला हुन्छ, र अर्को उपभोगको खुड्किला हुन्छ। पुँजीवादले गर्छ के त भन्दाखेरि उत्पादक र उपभोक्ताको बीचमा सम्बन्ध विच्छेद गराउँछ। उसले नाफाको खेल कहाँनिर खेल्छ हैन, उसले बिचौलियाको खेल कहाँनिर खेल्छ, उसले नाफाको खेल कसरी खेल्छ, उसले उपभोक्ता र उत्पादककर्तालाई लुट्ने खेल कहाँनिर खेल्छ भन्यो भने विनिमय र वितरणमा खेल्छ हैन। विनिमय र वितरणमा जसले उत्पादन गर्छ त्यसले उपभोगकर्ता चिन्दैन, जसले उपभोग गर्छ त्यसले उत्पादक चिन्दैन, भनेपछि बीचको दुई खुड्किलामा पुँजीवाद खेल्छ। अब भन्नुहोस् हैन, समाजवादीहरूले उत्पादन गर्ने, समाजवादीहरू नै वितरण गर्ने, विनिमय गर्ने, समाजवादीहरूले नै वितरण गर्ने, समाजवादीहरूले नै उपभोग गर्ने गर्यो भने के हुन्छ? गर्यो भने, म सानो इन्टरभ्यू मैले लामो कुरा बताउन सक्दिनँ, तर चारै खुड्किलामा, चारै चौतारोमा समाजवादीहरूले आफ्नो वर्चस्व सहित काम गर्ने हो भने त्यहाँभित्र पुँजीवाद नो इन्ट्री हुन्छ। त्यो अर्थतन्त्रभित्र पुँजीवाद नो इन्ट्री हुन्छ, अथवा त्यहाँ उत्पादकदेखि उपभोगसम्मको चक्रमा पुँजीवादले बिचौलियाको भूमिका खेल्न सक्दैन, र त्यो पुँजी समाजवादी पुँजीमा रूपान्तरण हुन्छ।
हुन्छ। त्यसकारणले गर्दाखेरि यो सम्भव छ, यो सम्भव छ। जस्तो कि म तपाईँलाई सानो उदाहरण फेरि राख्छु बुझाउन, टाइम थोरै छ। सानो उदाहरण राख्छु कि नेपालमा चितवन जिल्लाको कुरा गरे पनि चितवन जिल्लामा कुखुरा उत्पादकहरू 80% भन्दा बढी वामपन्थीहरू छन् हैन, अथवा कम्युनिस्ट नामका पार्टीका समर्थकहरू छन् वा सदस्यहरू छन् कुखुरा उत्पादकहरू। अब राजधानी बागमती उपत्यकाको राजधानीलाई हेर्यो भने यहाँ पनि वामपन्थीहरूले अधिक ठाउँमा जितेको हेर्ने हो भने यहाँ पनि उपभोक्ताहरूको बहुसंख्यक हैन वामपन्थी अथवा कम्युनिस्ट समर्थक छन् हैन। अब चितवनमा 1 किलो ब्रोइलर कुखुराको मूल उत्पादकले कति पाउँछ त? बढी पाएको बेलामा 150, कम पाएको बेलामा 120 पाउँछ। अब यहाँ उपभोग गर्ने त्यही पार्टीको उपभोक्ता जो राजधानीमा बस्छ उसले चाहिँ 1 किलोमा कतिमा किन्न पर्छ त? उसले भने न्यूनतममा पनि 320 350 मा किन्नु पर्छ। पछि 200 रुपैयाँ कहाँ जान्छ? 200 रुपैयाँ कहाँ गयो हैन? किनकि ढुवानीको निम्ति 200 त लाग्या होइन, वितरणको निम्ति 200 त लाग्या होइन। भनेपछि त्यो 200 कसले खान्छ त भन्दाखेरि काठमाडौँमा वा कुनै पनि ठाउँमा खोलिएको कोल्ड स्टोर कम्पनीको मालिक हुन्छ हैन। त्यो कोल्ड स्टोर कम्पनीले गर्ने केही पनि होइन, गर्ने के हो त भने उत्पादक र उपभोक्ताको बिचमा सम्बन्ध विच्छेद गराइदियो। त्यति गराइसकेपछि त्यो सम्बन्ध विच्छेद भएको ठाउँमा उसले नाफा बनाउने, कमिसन बनाउने, उसले के गर्ने सबै कुरा गर्न सक्छ। अब मान्नुहोस् चितवनका कुखुरा उत्पादक किसानहरूले नै कोल्ड स्टोर पनि बनाउने, वितरण प्रणाली पनि बनाउने र उपभोक्ता सँगको सम्बन्ध पनि डाइरेक्ट बनाउने प्रणाली निर्माण गर्ने हो। हुन्छ के त भने त्यहाँको बिचौलिया रहँदैन, बरु उपभोक्ता र उत्पादककर्ता सहितको सम्बन्धमा रहेको सामाजिक एउटा प्रक्रिया बन्छ। त्यहाँभित्र ढुवानीमा लाग्ने खर्च त होला, त्यहाँभित्र वितरणमा लाग्ने खर्च त होला, तर अनावश्यक रूपमा लुटको साम्राज्य त्यहाँभित्रबाट हराउनै पर्छ। त्यसको लागि राज्यको सहयोग जरुरी हुन्छ, राज्यको भूमिका जरुरी हुन्छ। के भन्नुभयो? त्यसको लागि त राज्यको भूमिका जरुरी हुन्छ होला, राज्यले सहयोग गर्नुपर्ने हुन्छ होला। त्यसको निम्ति राज्यले नगर्ने भए राज्यले त्यसको निम्ति भूमिका नखेल्ने हुनाले राज्य त दलालहरूको राज्य छ। भनेपछि यो प्रक्रियालाई त उसले अन्त गर्नुपर्छ नि, झन् हुनै दिँदैन हो। उसले हुन नदिने भूमिका राज्यले खेल्ने भएको हुनाले अब राज्यका त्यस्ता हरकतहरूसँग लड्नका निम्ति जनताले फेरि आफ्नो राज्य पनि जुन अनुपातमा जरुरी हुन्छ बनाउन थाल्नुपर्ने हुन्छ हैन। अर्को चाहिँ वैश्विक रूपमा पनि राज्य र पुँजीवादी शक्तिहरू, वैश्विक रूपमा पनि पुँजीवादी शक्तिहरूले यस किसिमका प्रयासहरूमा दुईटा, एउटा चाहिँ परम्परागत अर्थतन्त्रमा लाई चाहिँ यो नव उदारवादी प्रक्रियामा ल्याउने, पुँजीवादी प्रक्रियामा ल्याउने, र अर्को वैकल्पिक अर्थतन्त्र निर्माण गर्ने कुरालाई पनि पुँजीवादी हस्तक्षेप गरेर त्यसलाई चाहिँ सफल हुन नदिने किसिमको चाहिँ अभ्यासहरू विभिन्न ठाउँमा भएको छ। त्यो त नेपालमा पनि हुन्छ। हामीले त्यो किसिमको प्रयास अगाडि बढाउने हो भने पनि हुन्छ। त्योसँग कसरी टिक्न सक्छ यो किसिमको? त्यो चाहिँ यस्तो भयो, अहिलेसम्म वैकल्पिक रूपमा अर्थतन्त्र निर्माण गर्ने भन्ने जे प्रयत्नहरू विभिन्न समाजहरूमा, संसारका विभिन्न समाजहरूमा भए तिनका दुईटा समस्या छ। एउटा समस्या त्यो राजनीतिक छैन हैन, राजनीतिक लाइनद्वारा गाइडेड थिएन, बरु त्यो निश्चित उत्पादकहरू, निश्चित किसानहरू वा निश्चित समाजले आफ्नो प्रगतिका निम्ति मात्रै गर्न खोजेको। त्यसकारणले त्यसमाथि प्रहार गर्नका निम्ति सजिलै सम्भव भइहाल्यो बिचौलियाहरू वा राज्यले। एक हैन। दोस्रो कुरा चाहिँ के थिएन भन्दाखेरि चाहिँ त्यो चाहिँ नयाँ विश्व व्यवस्था निर्माण गर्ने लक्ष्यको लाइनको अभिन्न अङ्ग थिएन, त्यो राजनीति थिएन। त्यसकारणले गर्दाखेरि त्यसलाई प्रतिरक्षा गर्नका निम्ति नयाँ सत्ताको निर्माण गर्नुपर्छ भन्ने अवधारणा पनि सँगसँगै आएन हैन। नआइसकेपछि त के गर्नु? गुन्डा पनि राज्यले पालेको छ, पुलिस पनि राज्यले पालेको छ, बिचौलियाहरू पनि राज्यको पक्षमा छ। त्यसले समुदायमाथि दमन गर्न सजिलो। त्यसकारणले हामीले गर्नुपर्ने कुरा के हुन्छ त? अबको विश्व क्रान्तिको निम्ति विश्वव्यापी श्रमिकहरूले गर्नुपर्ने कुरा के हो त भने अर्थतन्त्र निर्माण हुन्छ, गर्नुपर्छ आफ्नो छुट्टै समाजवादी भन्ने हो भने त्यो अर्थतन्त्रको रक्षाको निम्ति हामीलाई नवीन राज्य पनि चाहिन्छ। नवीन राज्य भनेको त्यही स्तरको त्यसलाई रक्षा गर्न सक्ने शक्ति हामीसँग चाहिन्छ। त्यो चाहिन्छ त्यो त। त्यसकारणले मैले विभिन्न मञ्चहरूमा भन्ने गरेपछि समाजवाद चाहिँ नलडिकन आउने व्यवस्था नै होइन हैन। वैज्ञानिक समाजवाद नलडिकन, वर्ग दुश्मनसँग नलडिकन आउने, शान्तिपूर्ण ढङ्गले आउने,
वा चाहिँ त्यसको निम्ति बलिदान नै गर्नुपर्ने त्यस्तो व्यवस्था नै होइन। बरु यो क्रान्तिकारी सङ्घर्षहरूद्वारा आउने व्यवस्था हो होइन, क्रान्तिकारी सङ्घर्षद्वारा। किनकि यो त वर्ग सङ्घर्ष कुरा हो, एउटा खाइपाई आएको र लुट मचाउँदै आएको वर्गलाई नेस्तनाबुद गर्ने वर्ग सङ्घर्षको एउटा चाहिँ क्रूर प्रक्रिया हो नि यो त। त्यसकारणले विश्वव्यापी रूपमा स्वाभाविक रूपमा यो चाहिँ समाजवाद उन्मुख भनेर लेखिदिएर समाजवाद आउने वा चाहिँ पुँजीपति पनि सँगै मिल्ने अनि हामी पनि सँगै मिलौँ अनि समाजवाद ल्याउँ भन्ने यस्ता हास्यास्पद कुरा गर्ने भित्र समाजवादको यात्रा पर्दैन। त्यो भीषण वर्ग सङ्घर्षको यात्राभित्र पर्छ। फरक यति हो कि त्यो वर्ग सङ्घर्ष हिजोको तरिकाबाट गरेर हुँदैन, बरु अबको नयाँ तरिका अनुसार गर्नुपर्छ। त्यो भनेको त भने हिजोको वर्ग सङ्घर्ष नै हामी अर्थतन्त्र बिना राज्य सत्ता मात्रै निर्माण गर्दै गयौँ, त्यस्तो थियो अवस्था भने। अबको राज्य सत्ता वर्ग अर्थतन्त्र सहित हुनुपर्ने हुन्छ, समाजवादी अर्थतन्त्र सहित समाजवादी राज्य चाहिँ सानो होला। यो चाहिँ विश्वव्यापी अभियान हुन पर्यो। कस्तो छ भने समाजवादको यात्रा भनेको जसरी पुँजीवादको यात्रा चाहिँ सामन्तवादका विरुद्ध विश्वव्यापी यात्रा थियो। किनकि त्यो सामान्यतः कसैले इटालीमा कसैले फ्रान्समा भन्छ, जे पनि इटालीबाट पुँजीवाद सुरु भएको माने पनि वा जुनसुकै युरोपको सुरु भएको माने पनि त्यो विश्व व्यवस्था हो। पुँजीवाद भनेको एउटा गाउँमा एउटा देशमा लागू गर्ने भन्ने व्यवस्था होइन। त्यसै गरी समाजवाद भनेको पनि एउटा ठाउँमा एउटा गाउँमा एउटा टोलमा एउटा देशमा बनाउँछु भन्ने व्यवस्था होइन, यो त विश्व व्यवस्था हो होइन। विश्व व्यवस्थाको यात्रा भइसकेपछि हरेक देशका कम्युनिस्ट क्रान्तिकारीहरूले, हरेक देशका प्रगतिशील शक्तिहरूले, हरेक देशका चाहिँ समाजवादी शक्तिहरूले आफ्नो देशभित्रको पुँजीवादको विकल्पमा, आफ्नो देशभित्रको पुँजीवादको समानान्तरमा अर्को समाजवादी व्यवस्था निर्माण गर्ने यात्रा सुरु गर्नुपर्ने हुन्छ। गरिसकेपछि हुन्छ के त भन्दाखेरि दुईटा अलग अलग विश्व देखा पर्छ। एउटै देशभित्र अर्को समाजवादी व्यवस्था पनि हुन्छ, एउटै विश्वभित्र चाहिँ सम्पूर्ण देशमा विभिन्न देशहरूमा समाजवादी व्यवस्थाहरू पनि हुन्छन् भनेपछि समाजवादी व्यवस्थाहरूको एउटा विश्व देखा पर्छ, पुँजीवादी व्यवस्थाको एउटा विश्व त सधैँ दिन्छ होइन। भनेपछि दुई विश्व व्यवस्था चाहिँ हरेक देशभित्र जन्मिँदै हुर्किँदै जानुपर्ने हुन्छ, जन्माउँदै हुर्काउँदै लानुपर्ने हुन्छ। त्यो नै अहिलेको मुख्य बाटो। र अहिले चाहिँ तपाईँले भन्नुभयो यो प्रक्रियाद्वारा हामी चाहिँ वैज्ञानिक समाजवादमा पुग्ने हो भन्ने। त्यो वैज्ञानिक समाजवादको विशेषताहरू के हो? अथवा अहिलेसम्म हामीले जे कुरालाई समाजवाद बुझिरहेको थियौँ होइन, खास गरी यो रुसी क्रान्तिपछि अहिलेसम्मको समाजवादलाई चाहिँ वैज्ञानिक समाजवाद भनेर नै व्याख्या गरिएको थियो होइन। जति पनि यो चाहिँ वामपन्थी शक्तिहरू अथवा कम्युनिस्ट शक्तिहरूले चाहिँ समाजवादको प्रयत्न गरे त्यसलाई त वैज्ञानिक समाजवाद नै भनिएको थियो। तपाईँले भनेको यो वैज्ञानिक समाजवादको विशेषता के थियो? हामीले चाहिँ भन्दाखेरि चाहिँ 3-4वटा कुरामा आधारभूत परिवर्तन हुनुपर्छ अबको समाजवादी समाजमा। एक, पहिलो कुरा के हुनुपर्छ भने निजी सम्पत्तिको उन्मूलन हुनुपर्छ भन्ने कुरालाई निजी सम्पत्तिको उन्मूलन गरेर त्यो राष्ट्रियकरण गर्नुपर्छ भन्ने जो अवधारणा हिजो थियो त्यो गलत छ। किनकि राज्यकरण गर्ने भनेको राज्य भनेको चाहिँ मार्क्सवादी परिभाषामा निजी सम्पत्तिको विस्तारित रूप हो। निजी सम्पत्तिको उल्टो चाहिँ राज्य होइन, बरु निजी सम्पत्तिको विस्तारित रूप चाहिँ राज्य। त्यसकारणले निजी सम्पत्तिको उन्मूलन गर्नु पर्दछ, तर त्यो राज्यकरण गरेर हल गर्नुपर्छ भनेको ठिक होइन, त्यो गलत दिशा हो, त्यो गलत प्रयोग हो। त्यसकारण हुनुपर्ने हो के हो त भने निजी सम्पत्तिको उन्मूलन हुनुपर्दछ, तर त्यो सम्पत्ति सामुदायिक हुनुपर्छ, समाजको बनाइनुपर्छ, राज्यको होइन, समाजको। किनकि समाजको सम्पत्ति टुक्रा टुक्रा पारेर निजी बनाइएको हो पहिला भने। अब निजी सम्पत्तिलाई अन्त्य गर्नुको अर्थ हो त्यसलाई त्यो सम्पत्तिलाई सामाजिक बनाइनुपर्छ, समुदायमा लगिनुपर्छ। सिङ्गो समुदाय सम्पत्तिमान सम्पन्न भएपछि मात्रै अनि निजी सम्पत्ति अन्त गर्ने प्रक्रिया समुदायमा लाने भन्ने कुरा छ नि, यो आफैमा अलिकति चाहिँ जटिल प्रश्न छ। जस्तो पछिल्लो समय म एउटा चाहिँ कम्पनी जस्तो गुगलको उदाहरण लिउँ अथवा चाहिँ अमेजनको उदाहरण लिउँ। यी कम्पनीहरूको पुँजी निर्माण गर्नको लागि विश्वभरिका उपभोक्ताहरूले लगानी गरिरहेका छन्। जस्तो फेसबुकको पुँजी निर्माण गर्ने कुरा भनौँ, यो चाहिँ तपाईँ हामीले पनि यसमा चाहिँ यसको पुँजी निर्माण गर्नेमा लगानी गरिरहेका छौँ। र यस्तै चाहिँ विश्वव्यापी कम्पनीहरू ग्लोबल चाहिँ मल्टिनेसनल कर्पोरेसनहरूलाई कसरी समुदायमा हस्तान्तरण गर्न सकिन्छ, कसरी समुदायसम्म पुर्याउन सकिन्छ? पुँजीवादलाई बर्खास्त गरिसकेपछि त त्यो भएको सम्पत्ति त समाजको हातमा आउँदैन त, कस्तो कुरा हो यो त सरल कुरा भयो नि। उसले त्यो सम्पत्ति के कारणले जम्मा गर्न पायो त भन्दाखेरि पुँजीवादी राज्यको कारणले हो। उसलाई रक्षा गर्ने पुलिस छ, उसलाई रक्षा गर्ने अदालत छ, उसलाई रक्षा गर्ने अन्ततः सेना छ होइन। त्यो नियमलाई रक्षा गर्ने उसले सम्पत्ति कुमलाई राख्न पाउँछ भन्ने उसले कानुन बनाएको छ, रक्षा गर्ने उसले संयन्त्र बनाएको छ, त्यस कारण पाएको हो त्यसले। त्यसको विकल्पमा हामीले चाहिँ समाजवादी व्यवस्था बनाइसकेपछि समाजवादी व्यवस्थाको आफ्नो नियम अनुसार हुन्छ नि, नियम अनुसार त कन्ट्रोल गर्न सकिहालिन्छ नि, त्यो त समस्या कुरा भएन।
अघि म भन्दै थिएँ कि एउटा निजी सम्पत्तिको उन्मूलन भनेको त्यो सम्पत्ति सामुदायिकरण गर्ने हो, त्यो राज्यकरण होइन। एक अबको समाजवादको आधारभूत एउटा कुरा। दोस्रो, राजनीतिका सन्दर्भमा चाहिँ हुनुपर्ने कुरा के छ त भने पुँजीवादी व्यवस्थाले सबभन्दा पुँजीवादी व्यवस्थाको मुटु भनेको के हो त भने प्रतिनिधि छान्ने व्यवस्था हो हैन। सरोकारवालाहरूले प्रतिनिधि छान्ने अनि प्रतिनिधिहरूले चाहिँ सरोकारवालाको भाग्य भविष्यको बारेमा निर्णय गर्ने व्यवस्था नै पुँजीवादको मुटु नै हो। सामन्तवादी व्यवस्था भन्दा यो प्रगतिशील हो, किनकि सामन्तवादमा प्रतिनिधि नै छान्न पाइँदैन थियो, यसमा प्रतिनिधि छान्न पाइने भयो। तर यो फेरि वैज्ञानिक समाजवादको कोणबाट हेर्दाखेरि, आम श्रमजीवी र आम मानिसहरूको कोणबाट हेर्दाखेरि चाहिँ प्रतिनिधि सरोकारवालाले प्रतिनिधि छान्ने र प्रतिनिधिले चाहिँ अरू सबैमाथि शासन गर्ने भन्ने व्यवस्था चाहिँ अर्को डरलाग्दो सडक। त्यसकारण अबको समाजवादी संरचना र समाजवादी व्यवस्था पार्टी समेत पनि बन्नुपर्ने अब कसरी हुन्छ भन्दाखेरि सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्ने, उल्टाउनु पर्ने हुन्छ हैन। अहिले के छ, अहिलेसम्मको कम्युनिस्ट आन्दोलन, अहिलेसम्मको पुँजीवादी व्यवस्था कस्तो छ त भन्यो भने सरोकारवालाले प्रतिनिधि छान्ने, प्रतिनिधिले सबै निर्णय गर्ने। त्यसको ठिक उल्टो अबको समाजवादी व्यवस्था, समाजवादी राजनीति, समाजवादी प्रतिनिधि प्रणाली, समाजवादी सम्पूर्ण संरचनाको सार अब के हुनु पर्दछ भन्दाखेरि चाहिँ सरोकारवालाले निर्णय गर्ने, प्रतिनिधिले केवल लागू मात्रै गर्ने, त्यस्तो प्रणालीमा हामी जानुपर्ने छ अबको समाजवाद। दोस्रो कुरा हैन। तेस्रो कुरा यसमा व्याख्या जरुरी छ जस्तो लाग्छ। जस्तो पुँजीवादमा पनि भनिएको त जो सरोकारवाला हो निर्णय उसैले गर्ने, तर त्यो सम्भव होइन। जस्तो त्यो चाहिँ सरोकारवालाहरूमा पनि विभिन्न मतभेदहरू हुन सक्छ, तर निर्णयकर्ताहरूको संख्या सानो भयो भने त्यो मतभेदबाट निर्णय लिन सजिलो हुन्छ। तर सबै सरकारवालाहरूबाट निर्णय लिने प्रक्रियामा जाँदा त्यहाँ चाहिँ हरेक पटक चुनाव गर्नुपर्ने, हरेक पटक मतदान गर्नुपर्ने, साना साना मुद्दाहरूमा पनि मतदान गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसलाई कसरी व्यवस्थित? त्यसो भने होइन, सरोकारवालाहरू समाजमा चाहिँ कतिवटा हुन्छ, प्रत्येक व्यक्तिको सरोकार भने होइन नि। समाजमा त विभिन्न वर्गहरू निर्माण भएका हुन्छन्, विभिन्न सांस्कृतिक समूहहरू निर्माण भएका हुन्छन्, विभिन्न ढङ्गले स्वाभाविक रूपमा निर्माण भएका हुन्छ। जस्तो महिला भन्यो भने महिला त एउटै समुदाय हुन्छ नि हैन, महिला हैन। दलित भन्यो भने दलित त एउटै समुदाय हुन्छ नि हैन। श्रमिक मजदुर भन्यो भने त एउटै हुन्छ नि। त्यसैले मजदुरहरूको बारेमा निर्णय गर्नु पर्यो भने मजदुर बाहेकको अरूले निर्णय गर्न नपाउने हुनु पर्यो। सही। महिला बारेको निर्णय गर्नु पर्यो भने महिलाहरू मात्रै भनेपछि त महिलाहरूले त आफ्नो चाहिँ संगठन बनाउने भयो नि, के फरक परेर त हैन। यहाँ त भएको के त भने महिलाको बारेमा निर्णय न महिलाले गर्ने भयो के, प्रतिनिधि छु भनेर के, तेरो प्रतिनिधि म हुँ भनेर न महिलाले गरिदिने हैन। मजदुरको बारेमा निर्णय कसले गरिदिने, तेरो प्रतिनिधि म हुँ भनेर चाहिँ न मजदुरले निर्णय गरिदिने व्यवस्था हो नि यो त अहिलेको व्यवस्था त। त्यसकारणले पुँजीवादमा त के गर्छ त भने बहुसंख्यक चाहिँ मजदुर हुन्छन्, तर मजदुरको बारेमा निर्णय कसले गर्छ त भने पुँजीपतिले गर्छ नि पुँजीवादमा। अनि त नमिल्याने कुरा त। त्यसकारणले निर्णय कसले गर्न पाउनु पर्यो त भने सरोकारवालाले गर्नु पाउनु पर्यो। सरोकारवालाको संख्या बढी छ र निर्णय गर्ने ठाउँ थोरै बनाऊ भने त त्यो त प्राविधिक कुरा हो। त्यो त प्रणाली निर्माण गर्ने कुरा मात्रै हो त। त्यो त प्रणाली निर्माण गरे भइहाल्यो नि हैन। प्रणाली भन्ने कुरा त हाम्रो आवश्यकता अनुसार निर्माण गर्ने। प्रणाली र व्यवस्था सिद्धान्त भने फरक पर्ने। सिद्धान्त चाहिँ के हुनु पर्यो त भन्दाखेरि सरोकारवालाले निर्णय गर्ने हैन, प्रतिनिधिले लागू मात्रै गर्ने, हलकाराले चिठी खोल्न नपाउने भने हैन। अहिले चाहिँ के भयो त भने चिठी लेख्ने जनता अनि चाहिँ चिठी खोलेर केरमेट गर्ने हलकारा भयो अहिले भनेपछि अनि जनताको जिन्दगी त बर्बाद भयो नि हैन। हलकाराले त के गर्नु पर्यो त भने जनताले लेखेको चिठी चाहिँ जस्ताको तस्तै जहाँ पुग्नु पर्छ त्यहाँ मात्रै पुर्याउनु पर्यो। उसले अरू केही गर्न पाइएन, खोल्न पाइएन, चिठी केरमेट गर्न पाइएन भने जस्तै कुरा हो यो। त्यसकारणले धेरै मान्छेलाई थोरै साँगुराएर निर्णय गर्ने, बढी बनाउने भनेको चाहिँ प्राविधिक कुरा हो, त्यो संरचना बनाउने कुरा हो, त्यो बनाए भइहाल्यो, जस्तो आवश्यक हुन्छ त्यही अनुसार बनाउने। तर सिद्धान्त चाहिँ के हुनु पर्यो त भन्दाखेरि सरोकारवालाले निर्णय गर्ने, प्रतिनिधिले लागू मात्रै गर्ने। यसो भयो भने के हुन्छ त भने पार्टी पनि कस्तो हुन्छ त भन्दाखेरि पार्टीभित्र पनि विभिन्न सरोकारवाला समूहहरू छन्, महिला होला, दलित होला, मजदुर होला, विद्यार्थी होला, विभिन्न सरोकारवालाहरू हुन्छन्। सरोकारवालाहरूले आफ्नो बारेको निर्णय अरूलाई गर्न दिँदैन। त्यसपछि पार्टी नेता भने के हुन्छ, पार्टी नेता भनेको निरङ्कुश हुँदैन, बरु सेवक हुन्छ। किन अरूको बारेमा निर्णय गर्न नपाउने मान्छे भइसक्यो त त्यो भूमिकामा बस्ने भनेर सेवा गर्नलाई बस्ने हो। अहिले मान्छे निरङ्कुश हुँदै किन जान्छ त भने अर्काको बारेमा आफूले निर्णय गर्न पाएपछि त्यो निरङ्कुश हुँदै जाने हो, त्यो शक्तिशाली सर्वशक्तिमान हुँदै जाने हो। 100 किलोको माला लगाइदिने मान्छे किन तयार भयो त? आफूसँग निर्णय गर्ने अधिकार छैन।
निर्णय गर्ने अधिकार त्यही मान्छेसँग छ। त्यस कारणले 100 रुपियाँको माला लगाइदिने, चिया पसलमा आएपछि त्यसको पहिरो खनाले गाली गर्ने फेरि। त्यस कारणले समाजवादी राजनीतिको एउटा मुख्य सार त्यो हुनु पर्यो होइन। तेस्रो कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ आजको संसारमा टेक्नोलोजी, आजको संसारमा विज्ञान प्रविधि यस्तो आइसक्यो कि उत्पादन नहुने भएको हुनाले मान्छे भोकै बस्नु परेको होइन, उत्पादन गर्ने क्षमता नभएको हुनाले मान्छेले नाङ्गे बस्नु परेको होइन, अथवा उत्पादन गर्ने टेक्नोलोजी नभएको हुनाले, साधन नभएको हुनाले, आइडिया नभएको हुनाले गरिबी भएको। बरु पुँजीवादले भएको टेक्नोलोजी प्रयोग गरेर आम मानिसलाई सुखी बन्न नदिनलाई रोक्नलाई कृत्रिम अभाव सृजना गरेर लुट मचाएको हुनाले अहिले संसारमा गरिबहरूको निम्ति अभाव भएको हो। त्यस कारणले अबको वैज्ञानिक समाजवादी समाजको एउटा मुख्य विशेषता के हुनु पर्यो भने हामीसँग उपलब्ध सम्पूर्ण विज्ञान प्रविधिलाई प्रयोग गरेर मानिसका आवश्यकताहरू, बहुसंख्यक मानिसका आवश्यकताहरू पूर्ति गर्नका निम्ति चाहिँ तीव्र रूपमा उत्पादन गर्नुपर्ने, उत्पादन बढाउनु पर्ने हैन। त्यो उत्पादन फेरि उत्पादनले मात्रै समस्या हल गर्छ भन्ने कुरा छैन। त्यहाँनिर मानिसको बीचमा सांस्कृतिक चेतना, सांस्कृतिक उन्नत पार्नका निम्ति सांस्कृतिक अभियान, रूपान्तरणको अभियान पनि चलाइराख्नु पर्यो। तर सांस्कृतिक रूपान्तरणको अभियानले मात्रै मान्छेका आवश्यकताको अभावलाई पूर्ति गर्न सक्दैन, सहनै सक्ने बनाउन सक्दैन। त्यसको निम्ति उपभोग्य वस्तु वा भौतिक उत्पादन प्रक्रिया पनि हामीले तीव्र पार्न सक्नु पर्यो। यो तीनटा कुरा नै हैन अहिले हामीले अबको बन्ने समाजवादको मूल विशेषताको रूपमा लानुपर्छ भन्ने हामीले सोचेका छौँ। यसमा अझ थप विस्तृत छलफल त अलिक गर्नुपर्ने हुन्छ। पनि लामो भइसक्यो। अन्तिममा अघि हामीले सुरुमा उठान गरेका केही विश्वव्यापी सङ्कटहरूको कुरा गरेको थियौँ। एउटा चाहिँ व्यापक रूपमा बेरोजगारीको समस्या सिर्जना हुनेवाला छ, खास गरी अटोमेसनको कारणले गर्दा, र अर्को चाहिँ यो पर्यावरणमा जुन किसिमको सङ्कट आइरहेको छ त्यसको हल भयो, र तेस्रो चाहिँ यो चाहिँ युद्ध सम्भावित थियो, त्यो पनि न्युक्लियर युद्धको हल भयो। यी तीनवटा कुराहरूको हल कसरी दिन्छ समाजवादी व्यवस्थामा पुग्छ? अब यो पर्यावरण सम्बन्धी कुरा गर्दाखेरि चाहिँ अहिलेसम्मको विश्वको राजनीतिक चेतना र आन्दोलनको अथवा वैचारिकको मुख्य केन्द्रीय वस्तु मानव केन्द्रित थियो हैन। यसले मानवलाई मात्रै केन्द्रमा राखेर यसले राजनीतिक क्रान्तिको कुरा, अन्य कुरा, इतिहासको कुरा इत्यादि कुरा गर्दै आएको थियो अहिलेसम्मको मानव जातिको वैचारिकीले। तर त्यो वैचारिकी अपूर्ण थियो भन्ने कुरा अबको कम्युनिस्ट क्रान्तिकारीहरूले, समाजवादीहरूले स्वीकार गर्नुपर्ने हुन्छ। किनकि मानव मात्रै केन्द्रित हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा पर्यावरण बिग्रिने खतरा चाहिँ स्वतः हुने गर्छ। त्यसकारणले अबको समाजवादी आन्दोलन वा वैचारिकी भित्र चाहिँ मानव केन्द्रित होइन कि मानव सहितको, पर्यावरण सहितको मानव हैन, विश्व पर्यावरण सहितको मानवको विचारधारा चाहिँ अगाडि बढाउनुपर्ने हुन्छ, स्थापित गर्नुपर्ने हुन्छ। एउटा वैचारिकमा त्यहाँनिर फेरबदल ल्याउनु पर्ने हुन्छ हामीले हैन। त्यसपछि मात्रै हाम्रो सम्पूर्ण काम राजनीतिक आन्दोलन भने पनि अरू काम भने पनि पर्यावरण मैत्री बनाउने कुरा हुन्छ कि सम्पूर्ण जीवजन्तु, सम्पूर्ण वनस्पति र सम्पूर्ण वातावरण जीवित रहे मात्रै मानव जातिको क्रान्तिको पनि अर्थ छ र यसको प्रगति पनि सम्भव छ। त्यो छैन र मान्छेको मात्रै हिजो हामीले भन्यो नि पहिला मार्क्सवादका कतिपय पुस्तकहरूमा पनि त्यति बेलाका प्राधिकार गुरुहरूले चाहिँ भने नि त हैन, प्रकृतिमाथि विजय हासिल गर्ने भन्ने शब्द प्रयोग भयो हैन। प्रकृतिमाथि विजय हासिल गर्ने भन्ने शब्द प्रयोग हुनु भने चाहिँ प्रकृति चाहिँ मान्छेको दुश्मन हो भन्ने अर्थ लाग्नु पुग्दछ, सोझो अर्थ। त्यो जुन कुरा गलत कुरा हो त्यसो त होइन हैन। उहाँहरूले त्यति बेला प्रयोग गरेको कुरा पनि प्रकृतिलाई आफ्नो अनुकूल बनाउने भन्ने सार हो त्यो सार। तर त्यहाँ शब्द प्रयोग चाहिँ प्रकृतिमाथि विजय पाउने भन्ने हो। विजय पाउने भने त शत्रुमाथि विजय पाउने हुन्छ। के प्रकृति मानव जातिको दुश्मन हो त? त्यो त होइन हैन, त्यो त होइन। प्रकृतिलाई, प्रकृतिको लयलाई आधारभूत रूपमा नभत्किने गरी मानव जातिको प्रगतिलाई पनि सुनिश्चित गर्ने भन्ने कुरा हो। त्यसो हो भने यो मानव केन्द्रित जो दृष्टिकोण छ, सोच्ने तरिका छ, त्यो तरिकाबाट वैचारिकीलाई हामीले अप गर्नुपर्ने छ, उठाउनु पर्ने छ र सिङ्गो पर्यावरण सहितको, सम्पूर्ण जीवजन्तु र वनस्पति सहितको सारमा भन्दा मानवको प्रगति भन्ने वैचारिकलाई स्थापित गर्नुपर्ने हुन्छ। एउटा त्यो हुनुपर्ने हुन्छ। अब दोस्रो कुरा चाहिँ अब बेरोजगारीलाई कसरी हल गर्ने? समाजवादी समाज निर्माण गर्ने प्रक्रियामा त बेरोजगारीको समस्या हल गर्ने भनेको त उत्पादन, वितरण र चाहिँ उपभोगको बीचको सामञ्जस्यता ल्याउने, अति उत्पादनमा नजाने बरु आवश्यकतामा आधारित उत्पादनमा जाने भन्ने कुरा हुन्छ। त्यो त त्यसले गर्दा उत्पादनको आम प्रक्रिया नै फरक हुने भएको हुनाले त्यसले मूलभूत रूपमा बेरोजगारीको समस्यालाई सम्बोधन गर्न सम्भव हुन्छ।
दोस्रो कुरा त्यही भइहाल्यो। अब तेस्रो कुरा मैले के भन्नुभएको थियो? यो चाहिँ युद्धको सम्भावित युद्धको कुरा हो, खास गरी न्युक्लियर वारको कुरा हो। हजुर, खास गरी यो न्युक्लियर वारको एउटा सम्भावना छ पुँजीवादी व्यवस्थाभित्र, यसको हल के हुन्छ? अब यसको हल चाहिँ के हो भने विश्व समाजवादी व्यवस्था निर्माण गर्ने दिशामा नगएसम्म पुँजीवादीहरूको यो सैनिक सनकको जो आविष्कार गर्ने र दुनियाँ उडाइदिन्छु, मैले चाहिँ टेबलमा राखेको छु रिमोट भन्ने, कसैले खल्तीमा राखेको छु भनेर जो धम्काउने छ, यो धम्काइको अन्त्य चाहिँ वैकल्पिक समाजवादी विश्व देखा नपरेसम्म हल हुने देखिँदैन। या त उनीहरू सनकको भरमा विश्व सिद्धाइदिने यात्रामा उनीहरू युद्धरत हुनु पर्यो, त्यो हुने सम्भावना त्यो मूर्खता असाध्यै कम देखिन्छ, त्यस्तो सम्भावना कम देखिन्छ। अब त्यसबाट संसारलाई मुक्त गर्ने भनेको चाहिँ, किनकि पुँजीवादको सबभन्दा उन्नत स्थिति भनेको के रहेछ त भन्यो भने परमाणु बमको निर्माण रहेछ। सबभन्दा माथिल्लो उन्नत स्तरको भनेपछि अब समाजवादी क्रान्तिको, वैज्ञानिक समाजवादी क्रान्तिको सबभन्दा माथिल्लो उन्नत कुरा के हुन्छ त भन्यो भने परमाणु बमलाई निष्क्रिय पारेपछि हुन्छ। त्यो निष्क्रिय तब मात्रै सम्भव छ जब सिङ्गो विश्व समाजको हातमा जान्छ, निश्चित निरङ्कुश शासकको हातमा होइन, समाज र समुदायको हातमा जब विश्व जान्छ, त्यो वैज्ञानिक समाजवादी व्यवस्थाले मात्रै पुर्याउन सक्छ। त्यहाँ पुगेपछि मात्रै त्यसको उत्कर्ष भनेको परमाणु बमको निष्क्रिय पार्ने प्रक्रिया हुन्छ जस्तो मलाई लाग्छ। अन्तिममा यो व्यवस्थासम्म पुग्नको लागि नेपालभित्र अघि तपाईँले भन्नुभएको चाहिँ यो वैकल्पिक व्यवस्था बनाउनको निम्ति र अर्को चाहिँ आम विश्व व्यवस्थाको निम्ति अहिले नेपाली युवाहरूले म यसमा काम गर्छु र यसको लागि चाहिँ यो युद्धमा म सरिक हुन्छु भन्ने हो भने त्यो काम कहाँबाट सुरु हुन्छ? अब हामीले केही समयदेखि, एकाध वर्षदेखि हामीले एउटा प्रस्तावित राजनीतिक दस्तावेजकै रूपमा हामीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी एउटा प्रस्तावित नाम राखेर त्यसको भ्रूण पनि निर्माण गरेर है त्यसको बारेमा, त्यसले देखेको विश्व क्रान्तिको सपनाको बारेमा, लाइनको बारेमा, संरचनाको बारेमा, संगठनको बारेमा हामीले आधारभूत प्रस्तावका रूपमा सार्वजनिक गरेका छौँ र त्यसको वरपर छलफल भइ नै राखेको छ। र हामी केही समयभित्र नै मलाई लाग्दछ कि हामी एउटा फुल फेजको पार्टी निर्माणको प्रक्रियामा पुग्नेछौँ, त्यो स्थितिमा पुग्नेछौँ भन्ने लाग्छ। अहिले त्यो क्रम चलिरहेको छ। त्यसका जनवर्गीय सङ्गठनहरू, त्यसका विभिन्न जिल्लामा चाहिँ अध्ययन समूहहरू, विभिन्न जिल्लामा पार्टीका चाहिँ अध्ययन समूह अथवा सङ्गठन कमिटीहरू त्यो बन्न थालेका छन्। के कुरा सत्य हो त भने यो बिल्कुल नयाँ वैचारिकी, नयाँ आवश्यकता र नयाँ युगको नयाँ बाटो सहित अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले यो कुरालाई एउटा लयमा बुझाउनका निम्ति यसले समय लिनेवाला छ। केही समय लिन्छ, किनकि हामीलाई सुरुमा त लागेको थियो 5-7 वर्ष त छलफल गरेर जान्छ होला भन्ने लागेको थियो, तर त्यस्तो भएको छैन। यसका केही साङ्गठनिक रिजल्टहरू आउन थालेका छन्। यसका विचारले युवाहरूको एउटा ठुलो तबकामाथि एउटा प्रश्नहरू जन्माउने, के हो त यो नयाँ चिज के हो त भनेर सोच्न थाल्ने एउटा केही परिघटनाहरू निर्माण हुन थालेका छन् र हजारौंको संख्यामा मान्छेहरू सम्पर्कमा छलफलमा बस्ने हुन थालेको छ। यो एक चरण यो पार गरिसकेपछि हामीलाई के लाग्दछ भने हिजोको क्रान्तिको दौरानहरू, हिजोका क्रान्तिका गतिहरू चाहिँ के को गतिमा थिए भने हिजोका क्रान्तिका गतिहरू आवाजको गतिमा थिए, आवाज साउन्डको गतिमा थिए भने आजको क्रान्तिको दौर ऱ्यापिडनेस, तीव्रता चाहिँ प्रकाशको गतिमा हुनेवाला छ। किनकि भौतिक जीवन जुन गतिमा हुन्छ क्रान्ति पनि त्यही गतिमा फैलिने कुरा हो हैन। हिजो आवाजलाई पठाउन सक्ने विज्ञान मात्रै थियो हामीसँग, आवाजको गतिमा चिजलाई पठाउन सक्ने विज्ञान मात्रै थियो हामीसँग, र आज प्रकाशको गतिमा चिजलाई पठाउन सकिन्छ। हिजो एउटा परिपत्र एउटा केन्द्रबाट एउटा जिल्लामा पुर्याउनका निम्ति कम्तीमा पनि 24 घण्टा होइन भने 7 दिन, 10 दिन, 15 दिन लाग्थ्यो भने आज एउटा परिपत्र तपाईले विश्वको कुनै पनि कुनामा पठाउन निम्ति 5 सेकेन्ड भन्दा बढी लाग्दैन। भनेपछि क्रान्तिको तीव्रता, गति चाहिँ एकदम खुम्चिएर, लाखौं गुणा खुम्चिएर सानो हुन पुगेको छ, छोटो हुन पुगेको छ। अहिले तपाईले ठिक कुरा भन्नुभयो हैन। हिजो मार्क्सले लेखेको एउटा पुँजी नेपाल आइपुग्न निम्ति कति सय वर्ष लाग्यो, कम्युनिस्ट पार्टीको घोषणापत्र कति सय वर्ष लाग्यो भने आज तपाईले एउटा ठिक कुरा ठिक ढङ्गले भन्नुभयो भने त्यो विश्वव्यापी रूपमा पुग्नका निम्ति केही मिनेट भन्दा बढी लाग्दैन। त्यसकारण आवश्यकता आजको के हो त भने ठिक ढङ्गले ठिक कुरा भन्नु, त्यसको निम्ति तीव्रता साथ, मेहनतका साथ भन्नु, त्यसलाई व्यवस्थित ढङ्गले तथ्य सहित भन्नु र एउटा विश्वासको वातावरण जगाउनु
र मान्छेमा धर्म राखेको सङ्कल्प होइन, मान्छेमा धर्म राखेका जिजीविषाहरूलाई उठाउने गरी फेरि एकचोटि जागरण ल्याउने गरी भन्न सक्ने स्थिति चाहिँ बन्नु पर्दछ। त्यो ठिक विचार चाहिँ बन्नु पर्छ। त्यो बन्ने हो भने चाहिँ त्यसको तीव्रता चाहिँ मलाई लाग्दछ हिजोको भन्दा लाखौँ गुणा तीव्रतामा, अथवा हिजो मैले भने हिजोको विज्ञान साउन्डको गतिमा आधारित थियो, आजको विज्ञान प्रकाशको गतिमा आधारित छ। प्रकाशको गतिको सापेक्षतामा नै क्रान्तिको लहर देशमा पनि र विश्वव्यापी रूपमा पनि आउनु अनिवार्य छ, आउनु सक्छ भन्ने लाग्छ। धन्यवाद। यहाँ केही प्रश्नहरू थियो तर खास मलाई त्यो प्रश्नहरू हामीले अघि छलफलको क्रममा सम्बोधन भयो नै भन्ने लाग्छ। त्यो नेपाल सरकार चाहिँ पुँजीवादी हो कि समाजवादी हो भनेर मणि डाँगीले सोध्नु भएको छ। यो खास र यसले मजदुर वर्गलाई तपाईँले भने जस्तो राहत दिएको छ त यसमा धेरै छलफल गरिरहनुपर्छ भन्ने लाग्दैन। नेपाल सरकार के हो भन्ने विषयमा अघि पनि हामी छलफल गऱ्यौँ। बाँकी धेरै त्यस्तो खास प्रश्नहरू छैन र हामी कार्यक्रमको अन्तिममा आएको छौँ। निकै लामो समय पनि भयो, लामो छलफल पनि भयो। यो छलफलको लागि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। ल तपाईँहरूलाई पनि धन्यवाद। र यसै गरी यो कार्यक्रमलाई तपाईँहरूसम्म ल्याउनको लागि चाहिँ हिमांशुजीले रूपमा सहयोग गर्नुभएको छ। त्यस्तै गरी बन्धु विक्रमजीले चाहिँ यो कार्यक्रमलाई संयोजन गर्ने काम गर्नुभएको छ। उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै यो र अर्को यो कार्यक्रमको अर्को अङ्कमा द टकको अर्को अङ्कमा यस्तै कुनै सान्दर्भिक विषयमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।